नमस्कार सबैजनालाई। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल। सो आउँ सुरु गरौँ। हामीले पहिला एरे सम्म पढेथ्यौं, सिंगल डाइमेन्सनल एरे र केही प्रोग्रामहरु गरेको थियौं। सो आज अनि स्ट्रिङ पनि हामीले गरिएको थियौं। सो आज चाहिँ हामीले मल्टी डाइमेन्सनल एरे गर्छौं। स्ट्रिङलाई नै गर्दाखेरि स्ट्रिङमा अलिकति फंक्सन हुन्छ, फंक्सनको कन्सेप्ट छुट्टै नेक्स्ट च्याप्टरमा हामी फर्दर स्टडी गर्छौं। आज चाहिँ हामीले मल्टी डाइमेन्सनल एरे पढ्छौं। सो है त हाम्रो आजको च्याप्टर सुरु गरौँ। मल्टी डाइमेन्सनल एरे। सो मल्टी डाइमेन्सनल एरेको डेफिनेसन के छ त्यो हेरौँ। एरे having multiple subscript or index whose value refers to the individual array elements is known as multi-dimensional array. This type of array is defined same as single dimensional array. यसको मतलब चाहिँ मल्टी डाइमेन्सनल एरे त्यस्तो एरे हो जसमा चाहिँ मल्टिपल सबस्क्रिप्ट, मतलब यसको इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। मल्टिपल यस्तो हुन्छ, यसमा जस्तो यहाँ 540 भयो अनि 540 पछि अझ यहाँनिर 50 पनि हुन सक्छ, यसरी n टर्मसम्म हुन सक्छ। सो यस्तोलाई चाहिँ मल्टी डाइमेन्सनल एरे भन्छ, एउटा सबस्क्रिप्ट भन्दा धेरै भएकोलाई। सो यसको सिन्ट्याक्स के हो? सरी, यसमा स्पेलिङ गलत भएको रहेछ। ओके, सिन्ट्याक्सको ल यो सिन्ट्याक्स के हो भन्दाखेरि यसको सुरुमा डेटा टाइप हामीले लेख्नुपर्छ एरेमा, जसरी नै इन्ट क्यार भनेर। देन हामीले एरेको नेम लेख्न पर्यो। अब एरेको नेम लेखिसकेपछि चाहिँ अनि साइज लेख्ने, साइज 1 साइज 2। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि अब जस्तो मैले इक्जाम्पलमा इन्ट रोल 5 अनि 40 लेख्दै, यसको मतलब मैले 5 वटा स्पेसमा 40 वटा टोटल भन्न खोजेको। यस्तो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। जस्तो यो यसको मिनिङ चाहिँ कोलम 40 सरी कोलम 5 र रो 40 त्यसरी भन्न पनि सकिन्छ है त। हामीले चाहिँ यसलाई म्याट्रिक्सको इक्जाम्पल लियौँ भने अझ सजिलो हुन्छ है त। सो हामीले चाहिँ जस्तो यो फर इक्जाम्पल हामीले यो रोल 5 भनेर यो सुरुको साइजलाई चाहिँ हामीले क्लास मान्न सकिन्छ 1 2 3 4 5 भनेर। र त्यो भित्र 40 मतलब 1 मा 0 मा पनि 40, 1 मा पनि 40, 2 मा पनि 40, 5 सम्मको हरेकको लागि 40 स्पेस। यसको मिनिङ चाहिँ हामीले 1 क्लासमा 40 जना स्टुडेन्ट, 2 क्लासमा पनि 40 जना स्टुडेन्ट, 3 क्लासमा पनि 40 जना स्टुडेन्ट, मतलब हामीले त्यस्तो रोल नम्बरलाई लेख्न सकिन्छ। एन्ड अर्को इक्जाम्पल चाहिँ हामीले क्यारलाई लियौँ। हामीले क्यार मतलब क्यारेक्टर अफ एरे हामीले स्ट्रिङलाई लियौँ। मैले यहाँ नेम भनेर लेखेँ, मैले यहाँ 10 20 लेखेँ। यसको मिनिङ चाहिँ मैले 10 जनाको नामलाई डिक्लेयर गरेँ र 10 जनाको नामको स्पेस चाहिँ हरेकको नामको स्पेसलाई मैले 20 स्पेस दिएँ, 20 साइज दिएँ हरेकको नामलाई। ओके, सो हामीले चाहिँ यदि हामीले 9 10 मा अप्सनल म्याथहरु लिएछौँ भने चाहिँ हामीले म्याट्रिक्स भन्ने पढेको छौँ। सो यो मल्टी डाइमेन्सनल एरेलाई चाहिँ म्याट्रिक्सको हिसाबले हेर्यो भने चाहिँ हामीले बुझ्न अझ क्लियर हुन्छौँ है त। सो यसरी रो र कोलमको फर्मेटमा सुरुमा हामीले 0 0 0 1 0 2, मतलब यो 0 भन्ने बित्तिकै चाहिँ जस्तो हामीले यहाँनिर यहाँ 4 3 भनिसकेपछि हामीले सुरुको एउटा भ्यालु, सुरुको फर्स्ट साइज, यो भनेको चाहिँ सेकेन्ड साइज, यति चाहिँ एउटा एलिमेन्ट कम्पाइलरले यसरी राखिदिएको हुन्छ। अनि फेरि हाम्रो फर्स्ट साइजको सेकेन्ड एलिमेन्टलाई यसरी साइडमा राख्दै हुन्छ अर्को साइडमा, र फेरि हाम्रो फर्स्ट साइजको सेकेन्ड साइजलाई चाहिँ अर्को थर्ड बक्सामा राखिदिएको हुन्छ। यसरी नै हाम्रो डिफ्रेन्ट बक्साहरू बनाएर भ्यालुहरू हाम्रो एरेको एलिमेन्टहरूलाई राख्न मिल्ने गरेको हुन्छ। सो यो मल्टी डाइमेन्सनल एरे चाहिँ कसरी काम गर्छ? यो मल्टी डाइमेन्सनल एरे चाहिँ फर लुपबाट काम गर्छ, नेस्टेड फर लुपबाट। सो हामीले अहिलेसम्म नेस्टेड फर लुपको कन्सेप्ट पढेको थिएनौँ। सो हामीले आज नेस्टेड फर लुपको प्लस मल्टी डाइमेन्सनल एरेको केही प्रोग्रामहरू गर्ने है त। सो सुरुमा चाहिँ नेस्टेड फर लुप कसरी लेखिन्छ भनेर बुझौँ है त, र यसको मिनिङ के हुन्छ भनेर। हामीले जसरी इफको भित्र इफ राखेर नेस्टेड इफ बनाएको थियौँ त्यसरी नै फरको भित्र हामीले फर राखेर नै
नेस्टेड फर लुप बनाइन्छ। सो यहाँ सुरुको अगाडिको फर लुप हुन्छ। हामीले यसमा चाहिँ यो इनिसियलाइजेसनमा एउटा भ्यालु राख्यौँ भने यो भित्रको फर लुपमा चाहिँ हामीले अर्को भ्यालु राख्नुपर्ने हुन्छ। देन यो दुईटै लुपको भित्र चाहिँ यसरी एउटा हामीले लुपको बडी वा स्टेटमेन्टहरू प्रिन्ट गर्नको लागि राखिदिएको हुन्छौँ। सो यो जुन यो भित्रपट्टिको लुप छ यति भाग जुन अहिले यहाँ मैले सिलेक्ट गरेको छु यति भागलाई चाहिँ हामीले इनर लुप भनेर भनिन्छ र जुन यो बाहिरको यति भाग छ यति भागलाई चाहिँ हामीले आउटर लुप भनेर भनिन्छ है त। सो अब चाहिँ हामीले केही प्रोग्रामहरू गरौँ आज अनि प्रोग्राम गरिसकेपछि चाहिँ हाम्रो कन्सेप्ट अझ क्लियर भइन्छ है त। सुरुमा चाहिँ मैले यो मल्टिडाइमेन्सनल एरेको एउटा इक्जाम्पल दिन्छु है त। मल्टिडाइमेन्सनल एरेको सो मैले डेभ सी प्लस प्लस खोलेँ एन्ड मैले यहाँनिर न्यू एउटा सोर्स फाइल लिएँ। मैले यसलाई सेभ गरिदिएँ। यसलाई मैले मल्टी एरे भनेर सेभ गरेँ है त। सो हाम्रो इन्क्लुड stdio.h stdio.h हाम्रो हेडर फाइल। देन हाम्रो मेन फङ्सन void main। ओके देन अब चाहिँ हामीले म क्यारेक्टरको पनि र इन्टिजरको पनि मल्टिडाइमेन्सनल एरेको इक्जाम्पल दिन्छु है त। सुरुमा चाहिँ ल इन्टिजरको इन्ट भनेर अब त्यसरी नै मैले रोल भनेर एउटा बनाएँ। मैले 5वटा क्लास छ 5वटा क्लासमा हरेक क्लासमा 40 जना छ भनेर माने। सो यसरी है त। अब चाहिँ हामीले यसरी पनि लेख्न मिल्छ। सुरुमा एउटा नर्मल इक्जाम्पल दिउँ। मैले यहाँ नम्बर भनेर दिएँ। नम्बर तीनटा नम्बर है त। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि अब हामीले ठ्याक्क म्याट्रिक्समा गरेको हुन्थ्यौँ नि 1 2 3 यो भयो। अब फेरि यसको भित्र अर्को एउटा एलिमेन्ट 1 2 3 एन्ड फेरि यता 1 2 3। सो यसको मिनिङ चाहिँ यस्तो हो क्या 3 3 भनिसकेपछि यहाँ सुरुमा तीनटा हुन पर्यो 1 2 र 3 यो तीनटा भयो। यो तीनटाको भित्र पनि तीनटा साइज 1 2 3 1 2 3 1 2 3 यसको मिनिङ है त। सो अघिको हाम्रो डेमोन्स्ट्रेसनवालामा जाउँ। इक्जाम्पल दिन्छु म। जस्तो यहाँ 5 भयो यहाँनिर चाहिँ मैले 40 राखेको छु तर हामीले यो 40वटा नै इन्टर गर्न चाहिँ अलिकति झ्याउ हुन्छ। सो म यसलाई 10 राखिदिएँ। ल 10 भन्दा पनि अहिले हामीलाई यो टाइप गर्ने झ्याउ हुन्छ धेरै टाइम लिन्छ यस्तो इक्जाम्पलको लागि। त्यही भएर मैले सिम्पली यसलाई 6 ल्याइदिन्छु है त हाम्रो सजिलोको लागि। ल अब मैले यहाँ युजरसँग भन्दा यहाँ मैले हाम्रो फर लुपको लागि इन्ट आई र जे भनेर मान्छौँ। पहिला हामीले आई मात्र मानेको थियौँ अब चाहिँ हामीले जे पनि मान्ने किनभने हामीले दुईटा लुप युज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ बल्ल मैले फर लुप स्टार्ट गरिदिएँ है त। फर लुप स्टार्ट गरिसकेपछि फर आई इक्वल्स टु 0 आई इज लेस देन 10 सरी आई इज लेस देन हाम्रो सुरुको 5 छ साइज देन आई प्लस प्लस। देन अब फेरि भित्र 6 को लागि हाम्रो नेक्स्ट साइजको लागि फर जे इक्वल्स टु 0 जे इज लेस देन सरी आई पो भयो जे इज लेस देन 6 देन जे प्लस प्लस। अब बल्ल चाहिँ हामीले यहाँभित्र स्क्यान एफ गरेर हामीले युजरबाट इनपुट लिने हो र यसले चाहिँ हाम्रो सीको कम्पाइलरले चाहिँ यसरी एउटा बक्सा बनाएर राखिदिन्छ एउटा म्याट्रिक्सको फर्मेटमा है त। सो यसमा मैले प्रिन्ट एफ गरेर इन्टर मैले यो एलिमेन्ट देखाउनको लागि चाहिँ मैले यहाँ %d र %d
इलिमेन्ट भनेर भने। यसले चाहिँ हामीलाई कुन चाहिँ इन्डेक्समा हामीले गर्न लागेको त्यो देखाउँछ। हामीले पहिला चाहिँ 0 1 2 3 4 5 देखि इन्डेक्स भन्थ्यौँ। अब चाहिँ 0 1 0 2 0 3 अनि फेरि 1 0 1 1 1 2 त्यसरी आउने हुन्छ हाम्रो इन्डेक्स है त। हामीले ठ्याक्क म्याट्रिक्समै गरेको जस्तो। सो म्याट्रिक्स पढेकाहरूलाई चाहिँ यो सजिलो हुन्छ, बट नपढेको भए पनि चिन्ता नलिनुहोस्, यो कन्सेप्ट हामीले इजिली क्लियर गर्न सकिन्छ। सो अब स्क्यान एफ लिएँ। स्क्यान एफमा मैले %d बाट %, अब हाम्रो रोल नम्बरलाई अब यसको इन्डेक्स दिनुपर्ने हुन्छ आई र जे। हामीले जे र आई लिग्यो भने चाहिँ फेरि ठ्याक्क कन्सेप्ट डिफ्रेन्ट भइदिन्छ है त। यो सुरुमा यो 6 लाई मानिन्छ इन्डेक्स, त्यसपछि 5 लाई मानिन्छ है त। सो यो गडबड हुनसक्छ। सो हामीले यहाँ सुरुमा हामीले आउटर लुपमा जेलाई भ्यालु राखेको हुन्छ त्यसलाई चाहिँ अगाडि राखेर युज गर्दा राम्रो हुन्छ है त। ओके, देन मैले आइजे भने एन्ड अब चाहिँ यो स्क्यान एफले काम गर्ने भयो। सो म यसलाई कपी गरिदिन्छु, देन म यसलाई यहीँ पेस्ट गरिदिन्छु है त। अब म यसलाई चाहिँ यहीँबाट चाहिँ प्रिन्ट गरिदिन्छु है त। प्रिन्ट एफ। अब मैले अझै यहाँनिर एउटा /n राखिदिउँ, नत्र चाहिँ हाम्रो आउटपुटमा सधैँ टाँसेर आउने हुन्छ। सो अब चाहिँ मैले यसलाई प्रिन्ट गर्न पर्यो। मैले प्रिन्ट गर्दाखेरि चाहिँ अब ELEMEN इलिमेन्ट इन, मैले फेरि यसको यहाँ साइज दिन्छु %d साइजको लागि, र मैले यहाँ साइज लेखेँ तर यहाँ दिएको रहेनछु। सो मैले यहाँ आइजे लेखेँ %d, देन फेरि %d इलिमेन्ट इन इज भनेर मैले यहाँ अब हाम्रो इलिमेन्टलाई प्रिन्ट गर्छु। अर्को %d भयो। सो यसमा सुरुमा आई, देन जे, देन आउने भयो अब हाम्रो रोल नम्बरमा आई कमा जे, सरी आई देन जे। हामीले यस्तो आई कमा जे गरेर चाहिँ लेख्न मिल्दैन है, त्यसको मिनिङ फेरि अर्कै भइदिन्छ है त। सो अब मैले यसलाई कम्पाइल एन्ड रन गरेँ। ओके, हाम्रो यो प्रोग्राम रन भएको छ। सो मैले यो फर्स्ट इलिमेन्टमा चाहिँ मैले 1 इन्टर गरेँ। सेकेन्ड इलिमेन्ट जस्तो हाम्रो इन्डेक्स हेर्नुभयो, सुरुकोलाई 0 1 भयो, अब फेरि 0 1 सरी 0 0 भएको थियो, अब 0 1, देन अब मैले यसलाई 2 इन्टर गरेँ। सो हाम्रो यहाँ फेरि 0 2 इलिमेन्टमा मैले यसमा 3 राखेँ, अर्कोमा मैले 4 राखिदिएँ 0 3 लाई, देन 0 4 मा मैले 5 राखिदिएँ, देन 0 5 मा मैले 6 राखिदिएँ। देन अब हाम्रो यो ठ्याक्क 6वटा इलिमेन्ट यहाँ पुग्यो। अब फेरि यो 0 को ठाउँमा 1 चेन्ज हुन्छ। देन मैले 1 0 मा फेरि भ्यालु राखिदिएँ 1, देन मैले 1 1 मा भ्यालु राखिदिएँ 2। यसरी नै मैले भ्यालु इन्क्रिज गर्दै जान्छु। तपाईहरुले इन्डेक्स नम्बर देख्न सक्नुहुन्छ, बढिरहेको छ। 5 6 7 8 9 10 11 मैले यसरी भ्यालु इन्क्रिज गर्दै जान्छु। सो 13 14 15 16 17 18। सो सोच्नु त मैले अघि 5 अनि 50 हाम्रो साइज 1 लाई 5 र साइज 2 लाई 50 राखिदिएको भए हामीलाई यहाँ कति धेरै इनपुट लिन पर्ने हुन्थ्यो। म अब यो र्यान्डम टाइप गर्दिन थाल्छु है त। ओके, सो हाम्रो चाहिँ यसरी यहाँ प्रिन्ट गरिदियो इलिमेन्ट यसकोमा यो इलिमेन्ट हो, अर्कोमा यो इलिमेन्ट हो भनेर। सो मैले अझै आउटपुटलाई क्लियर देखाउनको लागि यसमा जस्ट मैले यो साइज चेन्ज गरिदिएर ओन्ली 2 2 मात्र गरिदिएँ है त। ओके, 2 2 साइज गरिदिसकेपछि मैले चाहिँ अब यहाँनिर मैले /n युज गर्छु। अझ अब यो हामीले ठ्याक्क म्याट्रिक्सकै फर्मेटमा ल्याउनु पर्यो भने चाहिँ हामीले यस्तो हाम्रो यो इनर लुप भित्र चाहिँ यसरी यहाँ /t राखिदिने,
देन अब यो ठ्याक्कै इनर लुपको बाहिरपट्टि चाहिँ हामीले यसरी प्रिन्ट एफ गरेर हामीले यहाँ स्ल्यास एन राखिदियौँ भने चाहिँ यो ठ्याक्क म्याट्रिक्स जस्तो फर्मेटमा आइदिएको हुन्छ है। त्यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। वान टू थ्री फोर फाइभ सिक्स सरी यो 2 नै छ त। फेरि यसलाई एकचोटि सेभ गरेर रन गरौँ है त। कम्पाइल देन रन गरौँ फेरि। ओके 1 2 3 4 ए हामीले त यहाँ यो 2 राखिदिएपछि यो साइज पनि चेन्ज गर्न पर्यो नि त। ओके किनभने यो लुप धेरै टाढासम्म जान्छ बट यसले प्रिन्ट चाहिँ गर्छ है त। हामीले एरेमा चाहिँ यसरी यो साइज राख्दै पनि यसले प्रिन्ट गर्छ। तर यो 2 भन्दा धेरैको के प्रिन्ट गर्छ भन्दाखेरि चाहिँ यसले गार्बेज भ्यालु प्रिन्ट गर्छ। किनभने हामीले यो इनपुट लिगेको उनमा साइज यति मात्र डिफाइन गरेको हुन्छ बट साइज यति भन्दा यो 2x2 साइज भन्दा एक्सटेन्ड भइसकेपछि योभन्दा धेरै साइज आइसकेपछि चाहिँ गार्बेज भ्यालु प्रिन्ट गर्ने हुन्छ है त। हो सो यसले चाहिँ ठ्याक्क म्याट्रिक्स फर्मेटमा यसरी प्रिन्ट गरिदिन्छ 0 0 0 1 1 0 1 1 है त। सो यो थियो चाहिँ हाम्रो इन्टिजरको लागि इन्टिजरको इक्जाम्पल। सो अब चाहिँ म यसमा क्यारेक्टर अफ एरे मतलब हाम्रो स्ट्रिङको एउटा इक्जाम्पल युज गर्छु है त। सो मैले यहाँनिर क्यार नेम भनेर दिएँ। मैले यहाँ नेम भनेर दिएँ। अब मलाई जस्तो 3 जनाको नाम लेख्न पर्यो। 3 जनाको नामलाई मैले साइज दिएँ र मैले 10 साइज दिएँ है त। अब मैले यहाँ के गर्न पर्यो भन्दाखेरि अब मैले यहाँ 3 अब हामीले चाहिँ यहाँ ओन्ली एउटा मात्र लुप युज गर्छौँ। किन भन्दाखेरि हामीले स्ट्रिङलाई इनपुट लिँदाखेरि क्यारेक्टर अफ एरेलाई स्ट्रिङ मानेर इनपुट लिँदाखेरि हामीले यो साइज इनपुट लिँदाखेरि कहिले पनि लेख्दैनौँ नि हो। सो त्यही भएर है त। सो अब मैले यहाँ प्रिन्ट एफ इन्टर नेम भनेर भने युजरलाई यहाँ स्ल्यास एन पनि राखिदिउँ हामीले। देन अब मैले स्क्यान एफबाटै लेख्छु। तपाईहरूले स्ट्रिङको लागि हामीले पहिला हेरेको गेट एस पनि युज गर्न सक्नुहुन्छ हामीले पहिला सिकेको बट मैले चाहिँ यहाँ अहिले पर्सेन्ट एसै युज गर्छु है त। किनभने मैले साइज पनि थोरै राखिदिएको छु। देन मैले यहाँनिर नेम भनेर लेखेँ। सो अब चाहिँ हामीले यहाँ आई मात्र लेखिदिए पुग्छ किनभने हाम्रो पछाडिको साइज लेख्न पर्दैन मैले अघि भनिसकेँ। अब फेरि यस्तो लेख्यो भने चाहिँ हामीले स्ट्रिङलाई यसरी इनपुट लिन मिल्छ भनेर चाहिँ क्वेसन आउन सक्छ। हामीले मिल्छ किनभने हामीले यो स्ट्रिङको साइज चाहिँ पहिले यता डिफाइन गरिदिइसकेछौँ। हामीले चाहिँ कतिवटा स्ट्रिङ इनपुट लिने हो त्यसको लागि मात्र हामीले यो साइज लेखेको हो है त। सो मैले स्ट्रिङ इनपुट लेखेँ। अब म यताबाट चाहिँ प्रिन्ट गरिदिन्छु। हाम्रो नेक्स्ट स्टेटमेन्टमा चाहिँ प्रिन्ट एफ मैले यहाँ सिधै स्ल्यास एन युज गरेर देन पर्सेन्ट एसलाई हामीले सिधै स्ट्रिङलाई प्रिन्ट गरिदिन्छौँ है त नेम आई है त। एकचोटि यो प्रोग्राम रन गरौँ है त के हुन्छ। कम्पाइल एन्ड रन गरिदिउँ। देन ओके मैले यहाँनिर नाम लेखिदिएँ राम हरे श्याम है त। यसले चाहिँ राम हरि श्याम यसरी प्रिन्ट गरिदियो। हामीले चाहिँ अब यसरी नलिकन पनि डाइरेक्ट यहीँनिर इन्टर नेम भनेर यहीँनिर प्रिन्ट गर्नु पनि मिल्छ बट यसरी चाहिँ हामीले मेमोरीमा स्टोर गरेर राख्न मिल्छ है त। हामीले जस्तो यो एरे युज नगरिकन यत्तिकै गऱ्यौँ भने चाहिँ यसले चाहिँ मेमोरीमा स्टोर गरेर राखेको हुँदैन। सो एरेलाई चाहिँ एक किसिमको डेटा स्ट्रक्चर पनि भनिन्छ है त। एरे इज अल्सो अ टाइप अफ अ डेटा स्ट्रक्चर। सो डेटा स्ट्रक्चर भने अलिक एडभान्स कन्सेप्ट हो हामी अहिले त्यतातिर नजाऊँ। सो अब चाहिँ हामीले यो मल्टी डाइमेन्सनल एरेको
इक्जाम्पल हेऱ्यौँ। सो अब चाहिँ हामीले के यो प्याटर्नको प्रोग्राम गरौँ है त। हामीले आफ्नो यो फर लुप नेस्टेड फर लुपलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि। सो यहाँ सुरुमा चाहिँ 3टा प्याटर्नवाला प्रोग्राम छ। हामीले यो 9 10 मा क्युबेसिक पढ्नु भएको छ भने पनि यो प्रोग्रामहरू सायद हामीले गरेको छौँ होला। सो सुरुको प्रोग्रामबाट स्टार्ट गरौँ है त। सुरुको प्रोग्राममा के प्रिन्ट गर्नुपर्छ भन्दाखेरि हामीले 1 1 1 1 सरी 1 1 देन 1 1 1 1 गरेर हामीले 5 सम्म प्रिन्ट गर्न पर्यो। सो हामीलाई म्याट्रिक्सको हिसाबमा हेर्ने हो भने हामीले 0 1 भन्न मिल्छ। त्यसपछि यति बाँकी ठाउँमा स्पेस छ। सो बाँकीकोलाई छोडिदिन भनेर मिल्छ। एन्ड यसलाई हामीले 0 2 भनेर प्रिन्ट गर्न मिल्यो। यसलाई चाहिँ हामीले 1 1 भनेर। देन यसलाई हैन हाम्रो इन्डेक्सिङ 0 बाट स्टार्ट हुन्छ। सो म फेरि भन्छु है त। यसलाई चाहिँ हामीले सुरुमा 0 0 भनेर प्रिन्ट गर्न मिल्यो। वा हामीले 1 बाट मान्यौँ भने पनि हामीले यसलाई 1 1 भन्न मिल्यो। यसलाई चाहिँ 2 1 यसलाई 2 2 देन यसलाई 3 1 यसलाई 4 1 र यसलाई 5 1 गरेर यहाँ 5 5 सम्म हुने भयो। सो एकचोटि हामीले हाम्रो दिमागमा लोजिक लगाउँ है त। हामीले कसरी चाहिँ यो प्रिन्ट गर्न सक्छौँ नेस्टेड फर लुप युज गरेर भनेर है त। सो त्यसको लागि के गर्न पर्यो भन्दाखेरि हामीले सुरुमा चाहिँ 2टा फर लुपलाई चाहिँ युज गर्न पर्यो। 2टा फर लुपलाई युज गरिसकेपछि सुरुमा आई को भ्यालु हामीले 5 राख्नु पर्यो। किनभने हामीले 1 2 3 4 5 एन्ड नेक्स्ट भ्यालु चाहिँ हाम्रो यहाँ कति छ भन्दाखेरि नेक्स्ट भ्यालु हाम्रो 1 2 देन 3 देन 4 देन 5 छ। यो इन्क्रिज भएको छ। हामीले यसलाई एक्ज्याक्ट म्याट्रिक्स फर्ममा राख्न मिल्दैन। सो त्यही भएर चाहिँ हामीले यसमा चाहिँ आई को भ्यालु जे राख्दिन मिल्छ। जे मतलब सरी जे को भ्यालु चाहिँ आई राख्दिन मिल्छ। आई को भ्यालु यहाँ 1 हुँदाखेरि 1 यहाँ 2 हुँदाखेरि यो हामीले 1 2 3 भयो। अब यहाँ 1 हुँदाखेरि यो 1 भयो 2 हुँदाखेरि यसरी 2। सो यसलाई यसरी हेर्न मिल्छ। यहाँ 1 यहाँ 2 हुँदाखेरि यो 2 भयो। यहाँ 3 हुन्छ आई को इन्डेक्स र आई को इन्डेक्स 3 हुँदाखेरि जे पनि 3 नै भनेर है त। सो यसलाई एकचोटि हामीले प्रोग्रामको फर्ममा लेखौँ है त। अब नयाँ सोर्स फाइल मैले क्रिएट गरेँ डेभ C++ मा। मैले यसलाई सेभ गरिदिएर सी को सोर्स फाइलमा सेभ गरिदिएर मैले यसलाई प्याटर्न 1 भन्ने है त। ओके देन हामीले अब इन्क्लुड include include stdio.h लेखौँ। देन हाम्रो void main फंक्सन। देन हाम्रो मेन फंक्सन लेखिसकेपछि अब हामीले इन्ट आई भनेर मान्न पर्यो। अब हामीले डबल लुप युज गर्न पर्ने हुन्छ। त्यही भएर आई जे पनि मानिदिउँ है त। देन अब चाहिँ मैले हाम्रो डाइरेक्ट फर लुप स्टार्ट गरिदिउँ। किनभने हामीलाई 1 प्रिन्ट गर्न छ। त्योभन्दा धेरै केही प्रिन्ट गर्न छैन। सो मैले आई को भ्यालु 1 लेखिदिएँ। किनभने हामीलाई 0 प्रिन्ट गर्न पर्ने छैन अहिले है त। देन आई इज लेस देन अर इक्वल्स टु 5 भन्दै। देन अब मैले आई को भ्यालु बढाइदिन्छु। सो अघि मैले भने जस्तो तरिकाले अब हामीले यहाँ जे इक्वल्स टु 1 भयो। देन जे इज मैले यहाँ क्यापिटल लेखेँ के हो जे इज लेस देन अर इक्वल्स टु आई मतलब जे इज इक्वल्स टु आई नै। देन जे प्लस प्लस। देन अब हाम्रो सबैभन्दा लुपको भित्रको बडीमा बल्ल चाहिँ हामीले प्रिन्ट गर्छौँ प्रिन्ट एफ। देन मैले यहाँ %d प्रिन्ट गरेँ। अब हामीले यसलाई /t ले गर्न सक्छौँ। अघि नै मैले भनेको थिएँ नि हामीले फर्मेट मिलाउन मिल्छ भनेर म्याट्रिक्सको जस्तो। सो मैले /t लेख्दै। अब चाहिँ मैले यहाँ भ्यालु प्रिन्ट गर्न पर्यो। सो मैले यहाँ के भ्यालु प्रिन्ट गर्न पर्यो त 1। हामीले यहाँ 1 लाई केसँग लेखेछौँ त हामीले यसलाई कहिले डिक्लेयरै गरेको छैन अहिलेसम्म। सो अब बल्ल चाहिँ हामीले यसलाई यहाँ मैले यहाँनिर के भनेर यसलाई माने है त ल 1 बल्ल चाहिँ अब हामीले यहाँ 1 लाई चाहिँ प्रिन्ट गर्ने मतलब के लाई। सो यो के को भ्यालु चाहिँ चेन्ज हुने भएन। अब चाहिँ हामीले यहाँनिर /n पनि युज गरिदिउँ त नेक्स्ट लाइनमा प्रिन्ट गर्छ त्यो भएर। सो अब एकचोटि हामीले यसलाई कम्पाइल एन्ड रन गरिदिउँ।
सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सुरुमा 1 प्रिन्ट भयो, त्यसपछि 1 1 देन 1 1 1 1 1 1 1 1 1 गर्दै हाम्रो 5 वटा 1 सम्म प्रिन्ट भयो। सो ठ्याक्कै यस्तै गरेर तपाईहरुको लागि अर्को एउटा टास्क, आजको टास्कमा चाहिँ सबैभन्दा सुरुमा छ यो सिक्वेन्स है त। सेम हो, जस्ट हामीले के चेन्ज गर्न पर्छ भन्दाखेरि यसमा हामीले यो एस्ट्रिक भनेर क्यारेक्टर मानिन्छ नि, सो अब हामीले चाहिँ यहाँ क्यारेक्टर भनेर लेख्न पर्यो। क्यार के इक्वल्स टु बल्ल एस्ट्रिक भनेर जनाएर अनि हामीले यहाँ क्यारेक्टर प्रिन्ट गर्न पर्यो के को लागि। सो अबको हाम्रो नेक्स्ट प्रोग्राम हाम्रो यो सिक्वेन्स भइसकेपछि अब हामीले यो सिक्वेन्स प्रिन्ट गर्ने है त। 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5। अब हामीले अघिको यस्तै तरिकाले प्रिन्ट गर्न मिल्छ, यस्तै चाहिँ हैन बट यस्तै तरिकाले। सो यसको लागि के गर्न पर्छ भन्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ दुईटा लुप त लिनै पर्यो र सुरुमै हामीले यहाँ कतिवटा 1 2 3 4 5 यहाँ 5 वटा लाइन छ। सो मतलब यो हामीले यस्तो स्टेप देख्ने बित्तिकै चाहिँ आई को भ्यालु 5 भनेर पहिले बुझिहाल्नु पर्छ के। जस्तो सिक्वेन्स एन्ड सिरिजमा पनि जस्तो यहाँ पनि 1 2 3 4 5 यहाँ 5 वटा छ। सो हामीले सुरुमै आई को भ्यालु 5 त्यहीबाट थाहा पाइहालिन्छ। देन अब फेरि हामीले यहाँ हेरौँ अघिको जसरी नै यहाँ 1 1 1 1 1 1 1 छ। सो अघिको जसरी नै हामीले यहाँ पनि j इज लेस देन अर इक्वल्स टु आई नै सेम टु सेम आई नै प्रिन्ट गर्ने हो। बट अब यहाँनिर चाहिँ के यो प्रिन्ट त फरक चिज भएको छ हो, हामीले यसमा चाहिँ चेन्ज गर्ने हो। सो यसमा चाहिँ अब हामीले के प्रिन्ट गर्न पर्ने हुन्छ भन्दाखेरि यहाँ 1 छ, यहाँ 1 2 छ। हामीले यसको मतलब चाहिँ हामीले भ्यालु बढाउँदै गएको छ नि त। सो यो भ्यालु बढाउँदै गइसकेपछि यहाँ के को भ्यालु बढेको छ, आई को भ्यालु त यसरी यहाँ माथिबाट मुनि आउँदाखेरि चेन्ज भएको छ। सो यसरी के को भ्यालु चेन्ज भएको हुन्छ, जे को। सो अब चाहिँ हामीले यस्तो ठाउँमा चाहिँ जे लाई प्रिन्ट गर्न पर्ने हुन्छ। सो हामीले यसलाई गरौँ। हामीले म यही प्रोग्राममै हाम्रो म यो प्रोग्राम गरेर देखाइदिन्छु है त। सो सुरुमा यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। सो प्रोग्राम कपी गर्नुभयो होला। अब म यो हाम्रो के भेरिएबललाई काट्दिन्छु। देन अब मैले यहाँनिर जे इज लेस देन इक्वल्स टु भन्यो। अब चाहिँ मैले यहाँनिर हामीले जे प्रिन्ट गर्न पर्ने हुन्छ। मैले भनेको थिएँ जे। सो हेरौँ, कम्पाइल एन्ड रन गरिदिउँ। सो हेर्नु यहाँ 1 1 2 3 1 2 3 1 2 3 4 5 सम्म प्रिन्ट भएको छ। सो अब चाहिँ हामीले यसरी एकचोटि यहाँ जे राख्दियौँ, अब एकचोटि यहाँ आई राख्दियौँ त के प्रिन्ट हुने रहेछ। कम्पाइल एन्ड रन गरिदिउँ। हेर्नु यहाँनिर चाहिँ अब 1 2 2 2 3 3 3 3 4 4 4 4 5 5 5 यस्तो गर्दाखेरि चाहिँ अर्को प्रिन्ट भयो, अर्को सिरिज। सो हामीले यसरी यो सीमा सिक्नको लागि चाहिँ यस्तो धेरै सिरिजहरू हुन्छ है त। हाम्रो यो धेरै प्याटर्नहरू हुन्छ, हामीले त्यो गर्न सक्छौँ। सर्च गरेर गुगलहरुमा पनि सर्च गर्न सक्छौँ। आफैले सेम यस्तै लोजिक लगाएर पनि डिफ्रेन्ट प्याटर्नहरू प्रिन्ट गर्न सक्छौँ। सो यो प्रोग्राम त भयो, कपी गर्न सक्नुहुन्छ। अब सरी यो जे थियो। ओके, अब हाम्रो नेक्स्ट प्रोग्राम भनेको नेक्स्ट प्रोग्राम भन्दा पनि सेम अब हामीले भर्खर गरेकै जस्तोमा चाहिँ अर्को एउटा टास्क पनि छ। 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेर यो भनेको लगभग लगातार प्रिन्ट गरेको जस्तै हो। सो यसको लागि चाहिँ हामीले के गर्न पर्छ भन्दाखेरि सेम अघिको हामीले जुन यो 1 1 1 1 को लागि गरेको थियौँ त्यस्तरी नै हामीले गर्न सक्छौँ। बट हामीले चाहिँ अब यहाँनिर भ्यालु बढिरहेको छ नि, हेर्नु यहाँ 2 भए एन्ड देन यहाँ 4 3 4 भए नि हो। सो हामीले चाहिँ यसमा के को भ्यालुलाई जस्ट एक स्टेपले बढाइदिने मात्र। हामीले अघि यहाँनिर के इक्वल्स टु 1 लेखेर यहाँ के लेखेको थियो। अब ठ्याक्कै यो लाइन पछि चाहिँ हामीले के को भ्यालुलाई बढाइदिने, के प्लस 1 गरिदियो भने चाहिँ वा के प्लस प्लस गरिदियो भने चाहिँ यो 1 1 भ्यालु बढ्दै बढ्दै आउने हुन्छ। सो मैले यसको लागि पनि पुरै आइडिया दिएँ।
अब हाम्रो आजको टास्क अर्को टास्कमा जाउँ। हाम्रो प्याटर्नमा जाउँ। नेक्स्ट प्याटर्न 3 मा छ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 गरेर हामीले म्याट्रिक्सको फर्मेटमा हेर्ने भने यो चाहिँ 5/5 म्याट्रिक्सको फर्मेटमा छ। सो यसमा यसमा कन्डिसन भनेको i इज लेस देन अर इक्वल्स टु 5 भनेको जे पनि i इज लेस देन अर इक्वल्स टु 5 हुने भयो। र यसमा i इज लेस देन इक्वल्स टु 5 भइसकेपछि अघि नैकोमा चाहिँ हाम्रो हाम्रो यहाँ j इज लेस देन अर इक्वल्स टु i थियो, किनभने हाम्रो यहाँ जस्ट यसरी बढाइसकेपछि यो ठाउँमा एउटै भ्यालु, यो ठाउँमा दुईटा भ्यालु, त्यसरी i कै अनुसारमा हामीले प्रिन्ट गर्न थियो। सो अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ एकै ठाउँमा 5 वटा भ्यालु प्रिन्ट गर्ने पर्ने भयो। त्यही भएर चाहिँ हामीले यहाँ j को भ्यालु पनि 5 र i को भ्यालु पनि 5 सम्म टेस्ट कन्डिसन राख्दैछौँ। सो एकचोटि यसलाई अब हामीले प्रोग्रामको फर्मेटमा गर्न थालौँ है त। सो मैले यसमा i k इक्वल्स टु 1 भनेर लेखेँ अघि नैको हाम्रो प्रोग्राममा जसरी नै। देन हाम्रो यहाँ i को भ्यालु 5 छ टेस्ट कन्डिसन, एन्ड यहाँ अब j को भ्यालु पनि 5 नै राख्न पर्यो। देन अब हामीले यहाँ प्रिन्ट गर्ने ठाउँमा चाहिँ के भनेर प्रिन्ट गर्न पर्यो अघिको जसरी नै। सो अघिको हाम्रो प्रोग्राममा हेरौँ त, यत्तिकै कुनै पनि हामीले भ्यालु नबढाइकन यत्तिकै प्रिन्ट गर्दाखेरि चाहिँ कस्तो सिक्वेन्समा आउँदो रहेछ। सो यस्तो गऱ्यो भने चाहिँ हेर्नु सबैमा 1 मात्र आउँछ। सो हामीले चाहिँ यहाँ 1 को भ्यालु डिफ्रेन्ट ठाउँमा बढाउन पर्ने भयो। यहाँ 1 + 1 गरिदियो भने 2 हुन्छ, अनि फेरि यो 2 मा 1 + 1 गरिदिँदाखेरि यहाँ 3, त्यसरी नै यहाँ 25 सम्म हुन्छ। सो हामीले यहाँ x को नेक्स्ट लाइनमा k ++ गरिदिउँ है त। सो k ++ गरिदिउँ एन्ड कम्पाइल एन्ड रन गरौँ फेरि। सो हेर्न सक्नुहुन्छ यो अर्को प्याटर्नमा आएको छ। 1 2 3 4 5 6 7 8 9 10 गरेर 25 सम्म गएको छ। सो अब चाहिँ हाम्रो यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले हाम्रो अर्को प्रब्लम स्टेटमेन्टमा जान्छौँ। हाम्रो यो भ्याइयो। सो म एउटा हिन्ट दिन चाहन्छु तपाईहरुलाई। तपाईहरुले अझै यस्तो प्याटर्नहरु ट्राई गर्न सक्नुहुन्छ भने आफैले यस्तै प्रोग्राममा भ्यालुहरु चेन्ज गर्दै यसमा माइनस माइनस राखेर यसमा पनि माइनस माइनस राखेर गर्न सक्नुहुन्छ। माइनस माइनस राख्दाखेरि चाहिँ कस्तो आउँछ भन्दाखेरि हामीले यसरी यहाँ माथिबाट मुनिसम्म ठुलो आथ्यो भने अब चाहिँ मुनिबाट माथिसम्म ठुलो खालको आइदिन्छ है त। अब हामीले अर्को प्रोग्राम छ, राइट अ प्रोग्राम टु प्रिन्ट प्राइम नम्बर्स फ्रम 1 to 100। सो 1 देखि 100 सम्म आउनेको प्राइम नम्बर्स प्रिन्ट गर्ने। हामीले यो अब सोच्दाखेरि चाहिँ सजिलो हुन्छ, हामीले प्राइम नम्बर पहिला गरेछौँ भन्थ्यो, हो सजिलो छ। यसमा जस्ट एउटा फर लुप मात्र धेरै हुन्छ, मतलब यसमा नेस्टेड फर लुप हुन्छ। सो यो प्रोग्रामलाई पनि हामीले फेरि सल्भ गर्न ट्राई गरौँ है त। मैले यहाँ प्रिन्ट गर्दै सरी हामीले यहाँ नयाँ सोर्स फाइल बनाऊ, म यसलाई सेभ गरिदिन्छु। देन म यसलाई हाम्रो प्राइम नम्बर छ, मैले यसलाई प्राइम नम्बर रेन्ज भनेर लेखिदिन्छु है त। सो यसलाई मैले प्राइम नम्बर रेन्ज भनेर लेखिदिएँ। अनि अब हाम्रो प्रोग्राम स्टार्ट गरौँ। include टाइपिङ मिस्टेक stdio.h। देन हाम्रो void main फंक्सन अब हामीले डिक्लेयर गरौँ है त। इन्ट i हाम्रो अनि जे पनि चाहियो हामीले, किनभने दुईटा लुप युज गर्न पर्ने हो। देन अब हामीले इनपुट लिन चाहिन्न। अब हामीले डाइरेक्ट हाम्रो फर लुप स्टार्ट गरिदिउँ है त। फर लुपमा i इक्वल्स टु 0। अब हामीलाई 1 देखि 100 सम्म जान पर्ने हुन्छ। सो त्यही भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि अब हाम्रो डाइरेक्ट रेन्ज भनेको 100 भयो, मतलब हाम्रो रेन्ज भनेको 1 देखि 100 भयो, 0 देखि नगरौँ किनभने प्राइम नम्बर 0 होइन। सो अब i इज लेस देन अर इक्वल्स टु 100 हाम्रो रेन्ज। देन i प्लस प्लस। अब हाम्रो अर्को लुप स्टार्ट गरौँ। अर्को लुप चाहिँ किन भन्दाखेरि हामीले जस्तो 3 लाई चेक गर्न पर्यो भने 3 ले 3 लाई डिभाइड गर्न पर्ने हुन्छ नि त। सो 1 देखि 3 सम्मको सबै डिजिटले चाहिँ एउटा नम्बरले अर्कोलाई डिभाइड गर्नको लागि र रिमाइन्डर लिनको लागि हामीले दुईटा लुप युज गरेको हो।
डाइरेक्ट लोजिक चाहिँ हामीले सुरुमा युजरबाट इनपुट लिएको भए चाहिँ एउटा मात्र फर लुप लगाएर मिल्थ्यो। अब चाहिँ दुईचोटि हामीले एकचोटि हामीले चाहिँ यो रेन्ज छ नि जुन यो 1 म यहाँ पिक्चरै बनाएर देखाउँछु यो कन्सेप्ट क्लियर गराइदिनको लागि। जस्तो मैले यहाँ सपोज मैले 5 सम्मको रेन्ज वा हाम्रो यहाँ 100 सम्मको रेन्ज त्यहाँ बनाउनु मिल्दैन, सो मैले 5 सम्मको रेन्ज बनाएँ। सो मैले यहाँ 1 2 3 4 र 5 बनाएँ भने अब यो प्राइम नम्बर चेक गर्नको लागि यति सबै प्राइम नम्बर हो कि हैन चेक गर्न पर्यो भने मैले यो इन्डिभिजुअललाई जस्तो मैले यो 1 लाई यति पुरै नम्बरले डिभाइड गर्न पर्ने हुन्छ। अनि फेरि अब यो 2 लाई पनि चेक गर्न पर्ने नि फेरि पुरै नम्बरले डिभाइड गर्दै चेक गर्न पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले दुईटा फर लुप युज गरे हो। आई मा चाहिँ यति भ्यालु राखिन्छ र जे मा पनि यही भ्यालुले चाहिँ हामीले डिभाइड गर्नको लागि है त। प्रोग्रामिङ कन्सेप्टबाट अब क्लियर गरौँ। हामीले सुरुमा यो रेन्ज भयो, देन अब हाम्रो जे को भ्यालु अब हामीले जे चाहिँ 2 बाट स्टार्ट गर्ने किनभने हामीले 1 पहिल्यै लिगिसकेछौँ, हामीलाई 1 को अब युज हुँदैन। अब हामीले जे इज लेस देन आई कन्डिसन मतलब जे जति छ आई पनि त्यति नै हुँदाखेरि त्यति नै भ्यालुले गर्नको लागि जस्तो हामीले यहाँ 1 छ 1 लाई 1 ले बाट स्टार्ट गर्न पर्यो। अब यो 2 हो भने 1 ले 2 सम्म मात्र 3 4 5 ले गर्न परेन। अनि अब यो जस्तो यो 4 भयो भने 4 लाई चाहिँ 1 2 3 र 4 ले मात्र गर्ने 5 ले परेन है त। आई जति छ त्यति सम्मको नम्बरले त्यति सम्मलाई मात्र डिभाइड गर्ने भनेर। देन जे को भ्यालु पनि हामीले इन्क्रिज गराइदिने है त। देन अब हाम्रो कन्डिसन इफ अब हामीले हाम्रो फर्स्ट लुपलाई सेकेन्ड लुपले डिभाइड गर्न पर्यो। सो त्यसको लागि हामीले आई मोड जे इज इक्वल्स टु 0 भनेर कन्डिसन लगायौँ। हामीले सुरुमा प्राइम नम्बरमा गरेको जस्तै पहिलाको। अब हामीले चाहिँ यो इफ ट्रु भयो भने चाहिँ हामीले यहाँ काउन्टर राखेर गरेको थियौँ होइन। सो म चाहिँ यो काउन्टर नराखिकन मैले चाहिँ ब्रेक स्टेटमेन्ट युज गरेर गरेँ है त। म यो प्रोग्राम काउन्टर राखेर पनि गर्न सिकाउँछु है त। काउन्टर राखेर आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, नत्र म पनि भन्छु नै। ओके, देन हाम्रो यो लुप पछि चाहिँ अब हामीले कन्डिसन चेक गर्न पर्ने हुन्छ। इफ आई इज इक्वल्स टु जे मतलब आई र जे चाहिँ इक्वल छ भन्यो भने प्रिन्ट गरिसक्दाखेरि पनि आई र जे चाहिँ इक्वल छ मतलब यो 2 लाई 2 ले डिभाइड गर्दाखेरि 2 र 2 चाहिँ इक्वल हुन्छ भनेर चेक गर्न पर्यो। त्यस्तो छ भने चाहिँ हामीले त्यसलाई प्रिन्ट गर्दिन पर्यो। अब एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ एन्ड लेट्स सी। सरी हाम्रो यहाँ के एरर आयो। हाम्रो यता सेमिकोलन छुट्यो। सेमिकोलन कुन ठाउँमा छुट्यो त एकचोटि चेक गरौँ है त। ओह सरी हामीले यहाँ कमा लेखेको रहेछौँ। अब एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ। देन मेन फङ्सनमा सरी हामीले यहाँ मेन फङ्सनको स्पेलिङ टाइप गरेको रहेछ, एमए स्पेलिङ रङ रहेछ। अब कम्पाइल एन्ड रन गरौँ। यस्तो सानोतिनो इररै आउने हो धेरै जसो आयो भने यस्तो यो प्रोग्रामिङहरूमा। एन्ड यस्तै इरर चाहिँ खोज्न चाहिँ अलिकति झ्याप्पै सकिन्न सुरुमा। सो यसले चाहिँ हामीलाई यो नम्बरहरू दिएको छ। हामीले यसलाई चाहिँ यसरी स्ल्यास एन गरेर यसलाई हेर्न सक्छौँ है त। ओके, यसले प्राइम नम्बरहरू 1 देखि 100 सम्मको प्रिन्ट गरिदियो। सो यसलाई अब यसलाई कपी गर्न सक्नुहुन्छ। यो एउटा लजिक भयो। अब हाम्रो अर्को टास्कमा जाउँ। सो अर्को टास्कमा के छ भन्दाखेरि राइट अ प्रोग्राम टु प्रिन्ट प्राइम नम्बर बिट्विन 2 नम्बर्स। यसको मिनिङ चाहिँ यसको लागि हिन्ट भनेको अहिले हामीले गरेको चाहिँ 1 देखि 100 सम्मको हो। सो अब चाहिँ हामीले युजरसँग रेन्ज लिएर गर्ने भन्न खोजेको।
आईलाई नि जेलाई पनि हामीले युजरबाट इनपुट लिएर यहाँनिर भ्यालु राखेर गर्ने भन्न खोजेको है त। सो जस्तो हामीले यहाँ 50 देखि 90 सम्म गर्न पर्ने आईको ठाउँमा 50 र यो ठाउँमा 100 को ठाउँमा 90 राखेर गर्नको लागि है त। सो मेरो ल्यापटपमा अलिकति चार्ज कम रहेछ, म यो चार्जमा पनि राख्छु है त। पख्नु है त। एन्ड गर्मीको मौसम छ, सो हामी सबैले पानीहरू चाहिँ प्रशस्त पिइराख्न पर्ने हुन्छ है, पानीहरू खाइराख्नु। एन्ड कोरोनाको टाइम छ, यो कोरोनाको अहिले पुरै निर्मूल भएको छैन, लकडाउन खुले पनि हामी सकभर धेरै ट्राभलहरू, धेरै सोसल डिस्टेन्सहरू चाहिँ मेन्टेन गरेर हिँड्न पर्ने हुन्छ है त। ओके, म पनि पानी पिउँछु। सो यो थियो हाम्रो अर्को प्रोग्राम। अब हामीले फेरि अर्को प्रोग्राम गर्छौँ। ओके, माउस यता छ। सो अब अर्को प्रोग्राम चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को प्रोग्राम चाहिँ हाम्रो प्रिन्ट मल्टिप्लिकेसन टेबल फ्रम 1 to n टर्म भन्ने छ। हामीले यो मल्टिप्लिकेसन टेबल पहिला पनि गरेको थियौँ। सो यसमा चाहिँ अब हामीले त्यो यो प्राइम नम्बर गरे जसरी नै थोरै मात्र चेन्ज छ। यसको मिनिङ के हो भन्दाखेरि हामीले युजरबाट इनपुट लिने र युजरले n टर्म जस्तो 12 दियो भने 1 देखि 12 सम्मको, 1 देखि 10 सम्मको छुट्टै, 2 देखि 10 सम्मको छुट्टै गरेर 12 देखि 10 सम्मको छुट्टै यो मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्ने भन्न खोजेको हो। सो यसलाई चाहिँ हामीले यसरी गर्न सकिन्छ है त। सो म डेभ C++ मा फेरि एउटा नयाँ सोर्स फाइल क्रिएट गरेँ, देन म यसलाई सेभ गरिदिन्छु। मैले यसलाई मल्टिप्लिकेसन मैले यसलाई मल्टिप्लिकेसन टेबल भनेर सेभ गरिदिएँ। अब हामीले हाम्रो प्रोग्राम स्टार्ट गरौँ। सरी, include stdio.h हाम्रो हेडर फाइल, यहाँ यल दुईचोटि भएको रहेछ। ओके, देन हाम्रो void मेन फङ्सन। अब चाहिँ हामीले सुरुमै आई र जे लिगिहालौँ, किनभने डबल लुप युज हुन्छ। किन डबल लुप युज हुन्छ भन्दाखेरि एउटा त हामीले यो नम्बरलाई ट्र्याक गर्न पर्यो 1 2 3 4 5 6 र अर्कोमा चाहिँ हामीले जुन नम्बरलाई ट्र्याक गरेछौँ त्यो नम्बरलाई 1 देखि 10 सम्ममा मल्टिप्लाई गर्न पर्यो। सो त्यसको लागि देन n भनेको हाम्रो n टर्म इनपुट लिन परिहाल्यो। ओके, देन अब युजरसँग हामीले n टर्म इनपुट लिगौँ है त। printf इन्टर n टर्म। ओके, हामीले यहाँ युजरबाट n टर्म इनपुट लिगौँ। scanf %d %n गरेर हामीले n टर्म इनपुट लिगौँ। देन अब हामीले हाम्रो फर लुप स्टार्ट गरिदिउँ है त। फर i इज इक्वल्स टु 1, किनभने 0 को बाट मल्टिप्लाई गर्न भएन। देन i इज लेस देन ओर इक्वल्स टु n, देन i प्लस प्लस। यो i इज लेस देन n मतलब अब 1 देखि यति नम्बरसम्म चाहिँ हामीले लगातार मल्टिप्लाई गर्ने भन्नको लागि। देन अब हाम्रो इनर लुपमा चाहिँ फर j इक्वल्स टु 1, जे मतलब अब हामीले यो नम्बरलाई चाहिँ कति कतिसँग मल्टिप्लाई गर्ने भनेर यसलाई चाहिँ हामीले ओन्ली 10 सम्म मात्र, 1 देखि 10 सम्म मल्टिप्लाई गर्नलाई। देन हाम्रो जे प्लस प्लस गरिदिउँ। अब हामीले हाम्रो जस्ट 1 लाइनमा हाम्रो प्रोग्राम सकिने हुन्छ। प्रिन्ट एफ गरिदिएँ मैले। अब यहाँनिर %d हाम्रो यो आउटपुट मिलाउनको लागि %d इन्टु %d इक्वल्स टु %d जसरी हामीले पहिला गरेको थियौँ त्यसरी नै यो लेखिदिउँ। देन आई जे, अब यसमा लेख्न पर्ने भने आई इन्टु जे भनेर मात्र है त।
देन अब यसलाई हामीले यो स्ल्यास एन यहाँ लेख्न सक्छौँ आउटपुटलाई राम्रो बनाउनको लागि स्ल्यास एन लेखिदिउँ यो इनर लुपको बाहिर यसलाई एक्चुअली कम्पाइल एन्ड रन गरिदिउँ सरी यहाँनिर एउटा बढी ब्राकेट भएछ स्मल ब्राकेट ल अब कम्पाइल एन्ड रन गरिदिउँ ओके मैले यहाँ 12 दिएँ है त सो यसमा चाहिँ 12 प्रिन्ट भयो यहाँ पनि एउटा स्ल्यास एन युज गरिदिउँ अझ राम्रो आउटपुट आउँछ है त मैले यहाँ 12 गरेँ सो यसले चाहिँ अब हाम्रो यहाँ टर्म भने 12 भयो अब 12 सम्मको मल्टिप्लाई दिन्छ 1 into 1 गरेर 2 into 2 3 into 3 4 into 4 गरेर 12 सम्मको मल्टिप्लिकेसन टेबल प्रिन्ट गरिदिन्छ सो यो प्रोग्राम पनि हामीले गर्यौं सो यो प्रोग्राम गरिसकेपछि अझ म यहाँ टास्कमा चाहिँ दुईटा प्रोग्राम पनि थपिदिन्छु तपाईहरुलाई अझ प्र्याक्टिसको लागि राइट अ प्रोग्राम टु प्रिन्ट even eight odd number between two number यो झन् सजिलो छ प्राइम नम्बरको गरिहाल्यौं यो झन् सजिलो हुने भइहाल्यो सो अब चाहिँ हामीले चाहिँ सर्टमा जाउँ है त सर्ट मतलब हामीले लगाउने सर्ट हैन कि एसओआरटी सर्ट सर्ट मतलब हामीले एरेन्जिङ गरेर राख्नको लागि हामीले सानैदेखि पढेको छौं एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर भनेर सो सर्ट पनि धेरै किसिमको हुन्छ सी प्रोग्रामिङमा हामीले चाहिँ आज बबल सर्ट पढ्छौं अरु सर्टहरु भनेको सिलेक्सन सर्ट इन्सर्क्सन सर्ट रेडियो सर्ट हिप सर्ट क्विक सर्ट भन्ने हुन्छ सो सी बाट हामीले गर्न मिल्ने चाहिँ 12 वटा सर्ट छ है त अब हामीले डेटा स्ट्रक्चर सब्जेक्टमा चाहिँ सी बाटै डेटा स्ट्रक्चर पढ्यो भने पनि सी प्लस प्लस बाट जुनबाट पढ्यो पनि यस्तो सर्टिङ चाहिँ 12 वटा हुन्छ हामीले त्यो पनि पढ्न पर्ने हुन्छ सो हामीले यो एरे भनेको पनि डेटा स्ट्रक्चर हो यो सर्ट पढ्यो भने अझ हामीले डेटा स्ट्रक्चरको पनि अलिअलि कन्सेप्ट पढेको हुने रहेछौं सो यो बबल सर्ट पनि गरौँ है त्यो बबल सर्टको मिनिङ चाहिँ यसले कसरी काम गर्छ भनेर भने गरौँ है त सुरुमा चाहिँ जस्तो 5 वटा नम्बर छ सपोज -2 45 0 11 र -9 सो आई को भ्यालु सुरुमा हामीले स्टार्ट गर्दाखेरि 0 हुँदाखेरि चाहिँ यसले सुरुको दुईटा नम्बरलाई कम्पेयर गर्ने भयो यसले सुरुको दुईटा नम्बरलाई कम्पेयर गर्ने भयो फर्स्ट स्टेपमा देन आई को भ्यालु 1 भइसकेपछि फेरि यसले पछिको दुईटा नम्बरलाई सुरुको दुईटा नम्बरलाई कम्पेयर गर्छ अनि यो दुईटा नम्बरमा सबैभन्दा सानो कुन छ त त्यसलाई अगाडि लेखिदिन्छ देन यो आई को भ्यालु 1 हुँदाखेरि 45 र सुरुमै 0 भ्यालु स्टार्ट हो आई को भ्यालु 0 हुँदाखेरि -2 र 45 मा चेक गर्छ सानो भनेको -2 हो सो -2 लाई अगाडि लेख्दियो 45 लाई पछाडी देन फेरि यो र यो 45 र 0 लाई कम्पेयर गर्छ नेक्स्ट डिजिटलाई सो 45 र 0 लाई कम्पेयर गर्दाखेरि 0 सानो 0 लाई अगाडि ल्याइदिन्छ यसरी देन यो 45 पछाडी जान्छ देन फेरि 45 र 11 कम्पेयर हुन्छ आई को भ्यालु 2 हुँदाखेरि देन 45 र 11 मा 11 सानो हो देन 11 अगाडि आउँछ देन फेरि 45 र 9 लाई कम्पेयर हुन्छ -9 लाई -9 सानो हो देन अगाडि गएको हुन्छ बट यो -9 झन् यो 11 भन्दा त सानो हो नि 0 भन्दा पनि सानो हो सो स्टेप अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि आई को भ्यालु 0 हुँदाखेरि फेरि कम्पेयर हुन्छ -2 र 0 -2 नै सानो हो सो -2 भयो देन 0 र 11 कम्पेयर हुन्छ देन 11 र -9 -9 अगाडि आउँछ देन फेरि 11 र 45 कम्पेयर हुन्छ 11 र 45 कम्पेयर हुँदाखेरि 11 अगाडि नै हुन्छ अब फेरि -2 र -9 लाई कम्पेयर हुने भयो -2 र -9 मा सानो भनेको -9 भयो सो -9 अगाडि आउने भयो -2 पछाडी सो यसरी चाहिँ एसेन्डिङ अर्डरमा सर्ट भयो डिसेन्डिङ अर्डरमा सर्ट गर्न पर्यो भने चाहिँ फेरि ठ्याक्क उल्टो हुन्छ यति दुईटामा ठुलो कुन भयो 45 सो 45 लाई अगाडि यति दुईटामा ठुलो कुन भयो
सरी यो यहाँ -2 यता आइदिन्छ अनि -2 र 0 मा ठुलो कुन हुन्थ्यो 0 ठुलो हुन्थ्यो 0 यता आइदिन्थ्यो। सो यसरी बबल सर्टमा पनि के कन्सेप्ट युज गरिन्छ भन्दाखेरि चाहिँ डबल लुप युज गर्दाखेरि हामीले जसरी प्राइम नम्बरमा यो अलि रफ भइसकेछ म यहाँ ओके जसरी जस्तो सपोज मैले यहाँनिर 1 2 3 4 र 5 मा कम्पेयर गर्न पर्यो भने मैले 1 लाई यिनीहरु दुईटालाई यिनीहरुसँग नि कम्पेयर गर्न पर्यो देन यो पनि कम्पेयर गर्न पर्यो यो पनि कम्पेयर गर्न पर्यो यो पनि कम्पेयर गर्न पर्यो हामीले प्राइम नम्बरमा गरे यसरी नै सबै भ्यालुलाई सबै भ्यालुसँग यसरी कम्पेयर गर्न पर्ने हुन्छ। सो हामीले डबल लुप युज गरेको हुन्छ है त। अब एकचोटि यो बबल सर्टलाई चाहिँ हामीले आफ्नै तरिकाले एकचोटि गरौँ है त। सो मैले चाहिँ अब डेभ सी प्लस कता पुग्यो यो ओके मैले डेभ सी प्लस प्लस खोलेँ देन म यहाँ नयाँ सोर्स फाइल खोल्छु ओके देन म यहाँ सेभ एसमा गएर यसलाई सेभ गरिदिन्छु है त। BUBBELE SORT बबल सर्ट भनेर मैले यसलाई सेभ गरिदिएँ। सो अब बबल सर्टको लागि हामीले स्टार्ट गरौँ इन्क्लुड stdio.h भनेर देन हाम्रो void main फंक्सन अहिले यो मल्टिप्लिकेसन टेबल वाला प्रोग्राम चाहिँ साँच्चै कपी गर्न भ्याउनु भएको छैन भने कपी गर्न सक्नुहुन्छ है त। ओके यो बबल सर्ट वाला ओके अब हामीले सुरुमै इन्ट आई र जे किनभने हामीले दुईटा लुप युज गर्न परिहाल्छ INJ बट हामीले अब यहाँ अर्को के युज गर्न पर्ने हुन्छ एरे। सो मैले यहाँ कतिवटा नम्बर लिगम एरेमा भन्दाखेरि ल मैले 10 वटा नम्बरलाई इनपुट लिने भएँ देन अब चाहिँ हामीले एउटा टेम्पोररी भेरिएबल बनाउन पर्ने हुन्छ। सो यो टेम्पोररी भेरिएबल किन बनाउन पर्ने हुन्छ म ठ्याक्क त्यो टाइम आइसकेपछि भनिदिन्छु है त। टेम्पोररी भेरिएबल बनाउने ठाउँ आइसकेपछि सुरुमा चाहिँ हामीले युजरबाट नम्बर इनपुट लिन पर्यो त्यसको लागि हामीले फर लुप स्टार्ट गरौँ I is less than 20 भनेर I प्लस प्लस देन अब printf /n युज गर्दियौँ इन्टर नम्बर भनेर हामीले यहाँनिर यहाँ हामीले इनपुट लेखेको थियो इन्टर नम्बर भनेर आइरहेको हुन सक्छ नि त। सो हामीले चाहिँ यस्तै इन्डेक्स पनि लेखिदिन सक्छौँ इन्टर टीएच भनेर इन्टर यति नम्बर भनेर देन अब स्क्यानएफ बल्ल चाहिँ हामीले इनपुट लिने स्क्यानएफबाट एन्ड यो % छुटाउनै भएन देन हाम्रो नम अनि नम भित्र चाहिँ हाम्रो इन्डेक्सिङ आई। सो यसरी चाहिँ अब हामीले इनपुट लिग्यौँ इनपुट लिगिसकेपछि अब हामीले चाहिँ बल्ल हाम्रो बबल सर्टको लोजिक लगाउने। सो मैले तपाईहरुलाई चाहिँ पहिलाको भिडियोमा पनि भनेको थिएँ कि भनेको थिएन हामीले चाहिँ यस्तो यो कमेन्ट लेख्न मिल्छ कि यस्तो यो डबल डिभाइडको साइन लेख्यो भने चाहिँ हामीले यहाँनिर जति जे लेख्यो भने यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुँदैन कि यो लाइन चाहिँ। सो यसलाई चाहिँ हामीले कमेन्ट भन्छौँ र जसले चाहिँ यस्तो यो कमेन्ट लेख्ने बानी धेरै हुन्छ नि हो त्यो मान्छे चाहिँ एउटा गुड कोडर वा प्रोग्रामर हुन्छ किनभने अरूले पनि बुझ्छ र आफूले पनि बुझ्न सकिन्छ। जस्तो मैले 1000 लाइनको कोड लेखेँ भने अब मैले कुन ठाउँमा के लेखेँ झ्याप्प हेर्दाखेरि मै पनि झुक्किन सक्छु वा मलाई थाहा होला बट अरू प्रोग्रामरले हेऱ्यो भने त झुक्किन सक्छ नि त रेक्टिफाई गर्न पर्यो भने इररहरू। सो हामीले जस्तो यो कमेन्टहरू चाहिँ लेख्दा राम्रो हुन्छ। अब मैले यहाँ बल्ल बबल सर्ट भनेर लेख्दै यहाँनिर देन अब मैले बबल सर्टको लागि हाम्रो I is equals to 0 भनेर लेखेँ I is less than 20 देन I प्लस प्लस हाम्रो यो आउटर लुप भयो। अब
सरी हामीले यहाँ 20 होइन, हाम्रो त 10 पो हो त साइज होइन। ओके, देन अब हाम्रो इनर लुप। अब यो सर्टिङ गर्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो जस्तो हामीले यो 1 लाई 1 सँगै त कम्पेयर गर्न पर्ने हुँदैन, 1 लाई 2 सँग कम्पेयर गर्ने, 1 लाई 1 सँगै कम्पेयर गर्न पर्ने जरुरत हुँदैन। सो त्यही भएर चाहिँ हामीले यहाँनिर जेमा चाहिँ जे इक्वल्स टु आई प्लस 1 भनेर लेखेको हुन्छौँ सधैँ है त। यसको मिनिङ भनेको चाहिँ 1 सँग होइन, 1 भन्दा माथिल्लो डिजिट, 1 भन्दा माथिल्लो इन्डेक्सको मतलब 2 सँग कम्पेयर गर्ने हो भनेर, त्यहाँबाट स्टार्ट गर्ने भनेर भनेको है त हाम्रो कम्पाइलरलाई। देन जे इज लेस देन 20, देन जे प्लस प्लस, देन जे प्लस प्लस गरिदिउँ एन्ड। अब चाहिँ बल्ल हाम्रो चाहिँ अब हामीले इफ कन्डिसन लगाउनु पर्ने हुन्छ। मेन भनेको हामीले चेक गर्न पर्ने नै कन्डिसन हो, यो नम्बर चाहिँ 1 चाहिँ 2 भन्दा ठुलो छ कि छैन वा सानो छ कि छैन, त्यस्तो कन्डिसनको लागि हो कि होइन। सो हामीले अब यहाँ इफ युज गरिदिने। इफ अब नम भनेर, नम इज आई, मतलब हामीले दुईचोटि नम्बर यसरी छुट्याउँछौँ भनेर मैले भन्थेँ नि, यो डबल लुप युज गरेको क्या। सो नम आई भनिसकेपछि चाहिँ, नम आई भनिसकेपछि 1 हुने भयो। अब यहाँ नम 1 चाहिँ इज ग्रेटर देन, हामीले एसेन्डिङ गर्न पऱ्यो भने चाहिँ यसरी ग्रेटर देन, डिसेन्डिङ गर्न पऱ्यो भने चाहिँ यस्तो लेस देन गरेर गर्न सकिन्छ है त। इज ग्रेटर देन। अब नम जे, अब यो नम जे भनेको हामीले आई प्लस 1 राखेको छौँ। अब हामीले यसको मिनिङ के हुन्छ भन्दाखेरि 1 इज ग्रेटर देन 2 भनेर, यो भने फल्स हो नि। फल्स भइसकेपछि चाहिँ यो स्टेटमेन्टभित्र जाएको हुँदैन। यदि ट्रु भयो भने चाहिँ हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब बल्ल चाहिँ हामीले टेम्पोररी भेरिएबल युज गर्ने हो। हामीले जस्तो हाम्रो सुरुमा हामीले प्रोग्राम गरेको थियौँ एउटा स्वाप गर्नेवाला हो, मैले त्यो बेला पनि भनेको थिएँ हामीले यो पछि युज गर्छौँ, यो कन्सेप्ट हामीलाई चाहिन्छ भनेर हो। सो अब चाहिँ हामीले स्वाप गरिदिन पर्ने हुन्छ। जसरी यहाँनिर भ्यालु चेन्ज भएको छ नि, यिनीहरू दुईवटा कम्पेयर गर्यो, यहाँ कुनै पनि चेन्ज छैन, बट यिनीहरू दुईवटा कम्पेयर गर्दाखेरि यसलाई 0 लाई 45 मा, 45 लाई 0 को ठाउँमा हामीले स्वाप अन नम्बरवाला प्रोग्राम गरेको थियौँ नि, ए इक्वल्स टु बी, बी इक्वल्स टु सी, सी इक्वल्स टु ए भनेर हो। हामीले यहाँ त्यही सेम लोजिक युज गर्ने हो, त्यही भएर चाहिँ हामीलाई टेम्पोररी भेरिएबल चाहिएको हुन्छ। मैले यसलाई टेम्प भनेर माने है त, मैले यसलाई टेम्प भनेर माने। अब टेम्प इक्वल्स टु नम आई, आईको भ्यालु चाहिँ टेम्पमा लगाएर राखिदिने र अनि फेरि अब यो नम आईमा चाहिँ नम जेको भ्यालुलाई सार्दिने। देन अब फेरि नम जेको भ्यालुलाई चाहिँ हामीले टेम्पमा लगाएर सार्दिने। सो यसको मेन लोजिक भनेको यति नै हो। अब यसपछि प्रोग्राम त सकिहाल्यो। अब मैले यहाँ फेरि कमेन्ट लेखेँ, PRINTING प्रिन्टिङ इन एसेन्डिङ अर्डर भनेर है त। एन्ड मैले अब यहाँ प्रिन्ट गरिदिएँ फर आई इक्वल्स टु 0, हाम्रो टोटल भ्यालु भने 10 एन्ड आई इज लेस देन 10, देन आई प्लस प्लस, देन प्रिन्ट याफ %d, देन अब मैले यहाँ स्ल्यास एन पनि गरिदिन्छु। देन अब हाम्रो नम्बरको इन्डेक्सिङ आई भनेर। ओके, यसलाई सेभ गरिदिएँ। अनि अब एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ है त। सरी, हाम्रो यहाँनिर फेरि अघि जस्तो एउटा इरर आएछ। ओके, यस्तो यो इररको पनि एउटा मजेदार कहानी छ है त। जस्तो +2 मा पनि ब्याचलरमा पनि मैले चाहिँ पहिलेदेखि यो प्रोग्रामिङहरूमा चाहिँ स्कुलदेखि नै अलिकति धेरै राम्रो होइन, मतलब नर्मल ठिकै हल्का
जाने गरेको थिएँ। सो मैले चाहिँ यस्तो यो इररहरू चाहिँ आउने गर्ने बित्तिकै चाहिँ सरहरूलाई सोध्ने गर्ने गर्दिनँ, बरु आफैले सल्भ गर्न खोज्थेँ। यहाँ सल्भ हुन्थ्यो पनि। सो मेरोमा चाहिँ म यो प्लस टूमा ब्याचलरहरू पढ्दाखेरि चाहिँ ब्याचलरको फर्स्ट सेममा, ब्याचलर अझ पढिरहेको छु, ब्याचलरको फर्स्ट सेममा अनि यो प्लस टूमा चाहिँ यस्तो यो इरर आउँदाखेरि चाहिँ ठ्याक्क साइडको साथीले चाहिँ सोधे हुन्थ्यो क्या, जे इरर आउने बित्तिकै जस्तो यो एक्सपेक्टेड सेमिकलन बिफोर यो भनेर यहीँ दिएको छ, डाइरेक्ट मलाई सोध्थ्यो कि यो के हो भनेर सोधे गर्ने खालको। अनि मैले भन्थेँ कि यस्तो इरर आयो भने यो चिज मिसिङ भएको हो भनेर भन्थेँ कि। अनि त्यसपछि पनि अझ सोधिरहेको थियो। कोही कोहीको चाहिँ त्यस्तै बानी हुन्छ कि। सो हामी चाहिँ त्यस्तो चाहिँ नबनाऊँ, आफूमै डिपेन्डेन्ट बनाऊँ है त। आफूले नै यसरी इरर पढेर सल्भ गर्न खोजौँ। यदि सकेनौँ, सल्भ गर्न सकेनौँ भने यस्तै राइट क्लिक गरेर कपी गरेर हामीले गुगलमा लगाएर पेस्ट गरेर पनि सर्च गर्न सक्छौँ। मैले अस्ति नै भनेको थिएँ, सिकाएको पनि थिएँ। सो अब यसलाई सेभ कम्पाइल एन्ड रन गरिदिउँ। ओके, हाम्रो सिधै यहाँ सेकेन्ड नम्बरबाट आयो त एकचोटि है त। ओहो, किन भन्दाखेरि हामीले यहाँनिर इन्डेक्सै दिएको छैनौँ, त्यही भएर। ओके, कम्पाइल एन्ड रन। फेरि ओके, 0 एलिमेन्ट। मैले यहाँ 5 दिएँ, 3 दिएँ, 2 दिएँ, देन थर्डमा 7 दिएँ, 8 दिएँ, 9 10 मैले दिएँ 1। देन तपाईँले फेरि यहाँ हामीले रिपिट गऱ्यो भने के हुन्छ भनेर सोच्नु होला। ओके, यहाँ रिपिट गरिदिउँ। जस्तो मैले यहाँ 2 पहिला इन्टर गरेको छु, अहिले 2 इन्टर गरिदिउँ। हामीले यस्तै नम्बर रिपिट गरेर चाहिँ आउटपुटमा केही पनि फरक आउनु है त। 2 सँगसँगै ठाउँमा प्रिन्ट भइदिन्छ। देन यसमा मैले फेरि हाम्रो 8 भइसक्यो। ओके, मैले यहाँ 10 नै दिएँ, देन 22। ओके, सर यसले गार्बेज भ्यालु प्रिन्ट गर्यो। यसरी गार्बेज भ्यालु किन प्रिन्ट गर्यो एकचोटि चेक गरौँ है त। हाम्रो प्रोग्राममा कहाँनिर इरर रहेछ। ओके, नम आई भनेर हामीले यहाँ इनपुट लिगौँ, %d भनेर हामीले यहाँ नम आई भनेर इनपुट लिगौँ। हाम्रो यहाँ माथि नम, ओके, ओहो, मैले यहाँनिर पनि ओके बल्ल चाहिँ अब आउँदैन। मैले यहाँ 20 लेखिदिएको रहेछु क्या। सो फेरि कम्पाइल एन्ड रन गरौँ। मैले यहाँ 2 7 8 4 5 3 6 होइन 3 6, फेरि मैले यहाँ 2 देन 1 देन 10। सो यो एसेन्डिङ अर्डरमा सर्ट भएको छ, 1 2 2 3 4 5 6 7 8 10 भनेर। सो अघि नै मैले भने जस्तो तरिकाले अब हामीले डिसेन्डिङ गर्न पऱ्यो भने चाहिँ यसरी जस्ट यो ग्रेटर देनलाई स्मलर देनमा चेन्ज गरिदियो भने यो डिसेन्डिङ अर्डरमा आइदिन्छ। हेर्न सक्नुहुन्छ, जस्तो यहाँ अब माथिमा चाहिँ 66 22 10 भएर आएको छ। सो यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। यो बबल सर्ट प्रोग्राम चाहिँ कति जस्तो यो मेन सर्टिङ प्रोग्राममा चाहिँ कतिको घुक्ने बानी हुन्छ। मैले पहिला पनि भनिरहेको हुन्छु, यस्तो यो प्रोग्रामहरू चाहिँ नघोकौँ। प्रोग्रामिङ चाहिँ घोकेर चाहिँ कहिले पनि सिकिन्न। हामीले आफैले लोजिक लगाएर बुझेर गर्नुपर्ने हुन्छ। सो अब अर्को प्रोग्राममा जाउँ। हाम्रो यो प्रोग्राम भइसकेको छ। देन अब यो मैले यो सर्टिङ टेक्निकै आधारमा चाहिँ केही यहाँ टास्क दिएको छु। टास्कमा चाहिँ सर्च इन गुगल एबाउट सिलेक्सन एन्ड इन्सर्सन सर्ट, यो दुईवटा सर्टको बारेमा चाहिँ तपाईँहरूले सर्च गरेर गुगलमा सर्च गरेर कसरी गर्ने रहेछ यो लोजिक पनि बुझ्नुहोस् एन्ड प्रोग्राम पनि गर्नुहोस् है त। यो चाहिँ आफैले गर्ने रिसर्च वर्क है त। अझ अरू सर्टहरूको बारेमा पनि गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ है त। देन यसकै बेसमा चाहिँ जस्तो हामीले यो
हामीले यहाँनिर चाहिँ एसेन्डिङ डिसेन्डिङ अर्डरमा सिलेक्ट गरेको थियौँ अनि इन्डेक्सिङ 0 1 2 3 बाट हुन्छ। सो यस्तै खालको चाहिँ एउटा मैले प्रोग्राम पनि दिएको छु। राइट अ प्रोग्राम टु रिड मार्क्स अफ 20 स्टुडेन्ट इन प्रिन्ट थर्ड हाइएस्ट एन्ड सेकेन्ड लास्ट। यसको मतलब चाहिँ हामीले सर्ट गरिसकेपछि हामीले यहाँ थर्ड हाइएस्ट एन्ड सेकेन्ड लास्ट भनिसकेपछि हाइएस्ट नम्बर भनेको धेरै मार्क्स ल्याएको हुन्छ नि त। सो यसलाई डिसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो। डिसेन्डिङ अर्डरमा सर्ट गरिसकेपछि इन्डेक्स हामीले थर्ड हाइएस्ट भनिसकेपछि इन्डेक्स 2 0 फर्स्ट भयो, 1 सेकेन्ड भयो र 2 थर्ड भयो। सो हामीले त्यो थर्ड नम्बरलाई प्रिन्ट गर्ने एन्ड सेकेन्ड लास्ट नम्बर। अब जतिवटा जस्तो 20 लियौँ भने चाहिँ हामीले 19 हुन्छ अन्तिम भन्ने, देन 18 सम्मलाई 18लाई चाहिँ प्रिन्ट गरिदिने है त। ओके, यति गऱ्यौँ। अब अर्को बल्ल यो हामीले बल्ल चाहिँ मल्टी डाइमेन्सनल एरेवाला प्रोग्राम गर्छौँ। अहिलेसम्म चाहिँ हामीले यो नेस्टेड फर लुपलाई अलि राम्रो बनाउनको लागि मल्टी डाइमेन्सनल एरे गर्दाखेरि सजिलो हुनको लागि केही प्रोग्रामहरू गरेको थियौँ, इम्पोर्टेन्ट प्रोग्रामहरू। सो अब चाहिँ हामीले बल्ल चाहिँ रियल प्रोग्राम गर्छौँ। अघिदेखि म्याट्रिक्स भनिरहेको थियौँ, अब चाहिँ हामीले म्याट्रिक्सकै अपरेसन गर्छौँ है त। राइट अ प्रोग्राम टु रिड 2 by 2 matrix elements from the user and perform matrix addition। सो सबैभन्दा सुरुमा चाहिँ हामीले म्याट्रिक्सको एडिसन गर्न पर्यो भने के गर्न पर्ने हुन्छ त्यो हेरौँ है त। जस्तो सपोज मसँग 2 by 2 को एउटा म्याट्रिक्स छ, अर्को म्याट्रिक्स छ 2 by 3 को। यो म्याट्रिक्स यति दुईटा म्याट्रिक्स एड गर्न मिल्छ होला त? हामीले यो 9 10 मा म्याट्रिक्स पढेछौँ भने चाहिँ तपाईहरुलाई थाहा हुन सक्छ म्याट्रिक्स कुन चाहिँ कन्डिसनमा एड हुन्छ वा हुँदैन भन्ने। म यो भन्छु भने म्याट्रिक्स चाहिँ के कन्डिसनमा यस्तो कन्डिसन भयो भने चाहिँ एड गर्न मिल्दैन, किनभने यो 2 by 2 को म्याट्रिक्स छ, यो चाहिँ 2 by 3 को म्याट्रिक्स छ। सो रोज र कोलुम मतलब रोज पनि 2 कोलुम पनि 2 र अर्कोको पनि रोज पनि 2 कोलुम पनि 2 भयो भने बल्ल मिल्छ। त्यसको मतलब चाहिँ 2 by 2 को मात्र गर्न मिल्छ भन्ने हैन। जस्तो 2 by 3 र 2 by 3 छ भने यो गर्न मिल्यो। यति दुईटा भ्यालु चाहिँ सेम भयो भने बल्ल हामीले चाहिँ रोज र कोलम सेम भयो भने बल्ल चाहिँ हामीले म्याट्रिक्सलाई मल्टिप्लाई गर्न एड गर्न मिल्ने हुन्छ है त। सो म्याट्रिक्सको लागि हामीले फेरि एउटा अब नयाँ सोर्स फाइल क्रिएट गरौँ। हामीले यसलाई सेभ गरिदिउँ। मैले यहाँनिर यसलाई चाहिँ म्याट्रिक्स ADDITION एडिसन भनेर सेभ गरिदिएँ। सो अब चाहिँ हामीले हाम्रो प्रोग्राम स्टार्ट गरौँ है त म्याट्रिक्सको लागि। ओके, म्याट्रिक्सको लागि हामीले include stdio.h देन हाम्रो void main फंक्सन। ओके, देन अब चाहिँ हामीले यहाँनिर सुरुमा हाम्रो आई र जे त लिनै पर्यो, किनभने म्याट्रिक्स छ। म्याट्रिक्सकै इक्जाम्पल लिएर त मैले आई जे भनेको थिएँ हैन त। सो आई जे त जसरी पनि लिनै पर्ने भयो। देन अब चाहिँ हामीले म्याट्रिक्सको एड गर्न पर्ने भइसकेपछि चाहिँ सुरुमा म्याट्रिक्स ए भनेर मानौँ एउटालाई म्याट्रिक्स चाहियो नि त। जस्तो मैले चाहिँ यहाँ इक्जाम्पल चाहिँ 2 by 2 को दिन्छु है त। हामीले 3 by 3 को पनि गरौँला। 3 by 3 को तपाईहरुलाई टास्क है त। सो मैले यहाँ 2 by 2 को गरेँ, 2 by 2 को देन बी मा पनि हाम्रो 2 by 2 नै हुन पर्यो। सरी यसरी 2 by 2 कोही कोहीले चाहिँ झुकेर मैले अघि गरेको जस्तै पनि गर्न सक्नुहुन्छ है त। त्यस्तो चाहिँ गर्न भएन, प्रोग्राममा एरर आइदिन्छ। यसरी हामीले दुईटा छुट्टै ब्र्याकेट दिएर लेख्न पर्ने हुन्छ। त्यही अब हामीले यिनीहरू दुईटाको सम पनि सेभ गर्न पर्यो। हामीले जस्तो सुरुमा हामीले अपरेटर युज गर्न लाग्दाखेरि a + b लेख्दाखेरि a र b को भ्यालुलाई स्टोर गर्न पर्थ्यो नि त। हो त्यसरी नै हामीले यहाँनिर
ए र बी को भ्यालु स्टोर गर्नको लागि हामीले यहाँ सी भनेर अर्को एउटा बनायौँ है त। ओके, हामीले यसमा लगेर चाहिँ सेभ गरेर राख्छौँ। देन मैले यहाँ फेरि एउटा कमेन्ट दिएँ, रिडिङ म्याट्रिक्स ए भनेर, हाम्रो सुरुको म्याट्रिक्सलाई रिड गर्ने भनेर। देन अब मैले यहाँनिर प्रिन्ट एफ भनेर, प्रिन्ट एफ होइन, हामीले फर लुप युज गरेर इन्डेक्स दिँदै युजरबाट इनपुट लिगौँ है त। देन अब आई इज लेस देन, हामीले यहाँनिर सजिलोको लागि 1 भनेर लेख्ने, अब यहाँ चाहिँ आई इज लेस देन 2 लेखिदिउँ है त। मैले यसको हामीले यो आई इज इक्वल्स टु 0 लेख्दाखेरि चाहिँ आई इज लेस देन 2 मात्र लेख्दा हुन्छ, बट आई इक्वल्स टु 1 लेख्यो भने चाहिँ आई इज लेस देन अर इक्वल्स टु 2 सम्मै जाँदाखेरि बल्ल यसले दुईचोटि लुप भनेर बुझ्छ। देन अब फेरि जे को लागि जे इक्वल्स टु 1, देन जे इज लेस देन इक्वल्स टु 2, देन आई प्लस प्लस। देन अब प्रिन्ट गर्दाखेरि अब हामीले बल्ल हामीले इनपुट लिनको लागि प्रिन्ट पनि दियौँ है त। यत्तिकै हामीले स्क्यानएफ लेख्दाखेरि पनि हुन्छ, बट प्रिन्ट गरेर चाहिँ युजरबाट लिँदाखेरि अझ राम्रो हुन्छ। सो मैले यहाँनिर इन्टर %d ELEMENT इलिमेन्ट भनेर युजरबाट इनपुट लेख्नको लागि भने। यहाँनिर /n पनि युज गरिदिउँ, देन बल्ल स्क्यानएफ लिगौँ है त। स्क्यानएफ %d भनेर अब बल्ल हामीले यो एम्परसेन्ड युज गरेर अब एमा आई जे है त। यो गरेर चाहिँ हामीले म्याट्रिक्स ए को लिग्यौँ है त। मैले अब सेम यसलाई कपी पेस्ट गरिदिएर रिडिङ म्याट्रिक्स बी भनेर भन्ने, अझ यहाँ इलिमेन्ट्स भन्दा राम्रो हुन्छ, ELEMENTS रिडिङ इलिमेन्ट्स अफ म्याट्रिक्स ए, रिडिङ इलिमेन्ट्स अफ म्याट्रिक्स बी भनेर। ओके, देन अब बल्ल चाहिँ हामीले एडिङ म्याट्रिक्स ए इन बी भनेर कमेन्ट लेख्यौँ। बल्ल चाहिँ अब हामीले एड गर्ने हो। सो यसको लागि पनि म यही फर लुप युज गर्छु। देन यसमा जस्ट अब डिफ्रेन्स भनेको चाहिँ हामीले यहाँ सीलाई युज गर्ने हो। जसरी अब हामीले ए प्लस बी गर्न पर्यो भने गर्थ्यौँ, जस्ट त्यसरी नै यो म्याट्रिक्स एड गर्ने अझ फर्मुला पनि हामीलाई थाहा कि थाहा छैन कतिलाई, जसले म्याट्रिक्स पढ्नु भएन उहाँहरूलाई। सो जस्तो मैले सपोज यहाँनिर 1 2 3 4 यो मेरो एउटा 2x2 को म्याट्रिक्स भयो, यो यसरी होइन। देन मैले यसलाई अर्को एउटा 2x2 को म्याट्रिक्स 2 3 4 र 5 मैले यसरी सम गर्न पर्यो भने। सो के चिजलाई सम गर्ने हो भन्दाखेरि चाहिँ मैले यो जस्तो 1 1 लाई यसलाई 1 लाई 1 1 भन्छ, 1 1 लाई यो अर्को म्याट्रिक्सको 1 1 सँग, यो 1 2 लाई अर्को म्याट्रिक्सको 1 2 सँग, यो त्यसको मिनिङ 1 लाई 1 लाई 2 सँग, यो 2 लाई 3 सँग, यो 3 लाई 4 सँग, एन्ड यो यहाँको 4 लाई 5 सँग, जुन पोजिसन हो त्यही पोजिसनको लागि मात्र है त। सो अब चाहिँ त्यसको लागि चाहिँ हामीले सी को आई जे भनेर पनि भ्यालु इनपुट लिन पर्यो। सी को आइजेमा जस्ट त्यो एआइजे प्लस बीआइजे को भ्यालु मात्र राख्नको लागि। सो एआई जे हाम्रो यो पहिलो म्याट्रिक्सको भ्यालु हुने भयो, अर्को चाहिँ
बी म्याट्रिक्सको एलिमेन्ट आई र जे, यिनीहरू दुईटा एलिमेन्ट मात्र एड हुने भयो यहाँनिर है त। ओके, यो ल अब चाहिँ यसलाई कम्पाइल एन्ड रन गरिदिएर पनि हुँदैन, किनभने हामीले अब प्रिन्ट गर्न पनि पर्यो। सो अघि नै मैले त्यही अघिकै कपी गरेकोलाई यसरी युज गरिदिएर अब मैले यहाँ प्रिन्टिङ द एडिसन भनेर, प्रिन्टिङ द रिजल्ट अफ एडिसन भनेर कमेन्ट गरेँ। सो अब चाहिँ मैले यहाँ म्याट्रिक्सलाई प्रिन्ट गरिदिन पर्यो। त्यसको लागि अब मैले यहाँ %d देन ठ्याक्क म्याट्रिक्सकै जस्तो फर्मेटमा बनाउनको लागि %d हो। देन मैले यहाँ /t युज गर्छु। देन यसमा चाहिँ हाम्रो c को आई र जे एलिमेन्ट, ओके, c को आई र जे एलिमेन्ट मैले यहाँ प्रिन्ट गरेँ। देन अब हाम्रो फेरि यो इनर लुप भन्दा बाहिरलाई चाहिँ हामीले यो /n एउटा प्रिन्ट गरिदिउँ। ठ्याक्कै यसले चाहिँ म्याट्रिक्स जस्तो फर्मेटमा दिन्छ, नत्र चाहिँ एउटा सिङ्गल लाइनमा प्रिन्ट गरिदिन्छ है त। ओके, जहिले पनि यस्तो हाम्रो यो आउटपुटमा चाहिँ कुनै बेला यस्तो यो धेरै भ्यालु वा हामीले नचाहेको खालको भ्यालु आयो भने चाहिँ यहाँनिर यो गार्बेज भ्यालु भन्छ र हाम्रो प्रोग्राममा इरर छ। डाइरेक्ट यस्तो आउने बित्तिकै चाहिँ प्रोग्रामलाई रन नगरिकन यसरी क्लोज गरिदिएर हाम्रो भ्यालु चेक गर्न जान पर्ने हुन्छ, हाम्रो प्रोग्राममा कहाँनिर इरर आयो भनेर है त। सो यहाँनिर इरर आएको रहेछ। हामीले अघि जसरी नै यहाँ आई र जे बिर्सेको रहेछौँ, आई कमा जे है त। यसलाई कम्पाइल एन्ड रन गरिदिउँ फेरि। ओके, मैले यहाँनिर हामीले अघि यो मैले यो दिएको इक्जाम्पल थियो 1 2 3 4 देन 2 3 4 5, त्यही गरौँ है त। 1 2 3 देन 4, देन अब हामीले अझ अब कति थियो 2 3 4 5। ओहो, एकैछिनै त हाम्रो यो अलि धेरै लुपसम्म गयो। एआइजे गर्दा ओर्दाखेरि हामीले चाहिँ यसलाई के गर्न मिल्छ भन्दाखेरि इन्टर एलिमेन्ट भनेर हामीले यसरी नै यहाँ डाइरेक्ट यसैलाई प्रिन्ट गरिदिन मिल्छ है त। किनभने युजरलाई अझ थाहा भएन कि कुन चाहिँ म्याट्रिक्सको भ्यालु प्रिन्ट गरिरहेको छ। म यसलाई यस्तै राख्ने, सरी, म यसलाई कपी गरेर यहाँ भित्र राखिदिन्छु। देन म यसलाई सेम कपी गरेँ, देन यहाँ पनि मैले राखिदिन्छु है त। ओके, देन हाम्रो सरी फेरि हामीले अघि यो कपी पेस्ट गर्ने बानीले चाहिँ यस्तै इररहरू निकालिदिन्छ। हामीले यहाँ बीमा जे गरेको थियौँ यहाँ पनि त्यही भएछ कि अघि हो। अब चाहिँ बल्ल चाहिँ इरर आइदिँदैन। यो कपी पेस्ट गर्ने बानीले चाहिँ यस्तै इररहरू आउँछ। सो हामीले यस्तो कपी पेस्ट नगरिकन जुन लुपको लागि गरेको थियौँ त्यही गर्नुपर्छ, नत्र चाहिँ यसरी राम्रोसँग हेरेर लेख्नुपर्ने हुन्छ है त। यो कुरा पनि सिक्यौँ हामीले। 1 2 3 4 5 6, ओहो यो इरर आयो नि त। यो इन्फाइनाइट टाइमसम्म गइदियो। ओके, हामीले चाहिँ यसलाई चाहिँ 0 लेखेर गरौँ है त। 0 देन
0 देन यो। ओके, हाम्रो इरर त्यो होइन, हाम्रो इरर यो हो है त। हामीले आई र जेमा पनि मिस्टेक गरेको छौँ। यस्तै यस्तै सानोतिनो इररले चाहिँ हाम्रो प्रोग्राम करेक्ट देखिए पनि धेरै सिमेन्टिक इररहरू आइदिन्छ र त्यो सिमेन्टिक इररले गर्दाखेरि लास्टमा रन टाइम इरर आइदिन्छ। अब होपफुल्ली हाम्रो प्रोग्राम सक्सेसफुल्ली रन हुन्छ। ओके, देन 2 3 4 5 देन फेरि इरर आएको छ। सो यो इरर किन आयो फेरि एकचोटि हामीले चेक गरौँ। Cij इज इक्वल्स टु Aij प्लस Bij। यहाँनिर पनि हामीले छुटेको रहेछ। सो अब चाहिँ नो इरर है त। ओके, सो यसरी हाम्रो म्याट्रिक्सको सम आएको छ। सो यस्तो इरर आउन सक्छ हामीले पनि प्रोग्राम गर्दाखेरि अलिकति लामो वा यस्तो नेस्टेड लुपहरू युज गर्दाखेरि चाहिँ हामी झुक्किन सक्छौँ धेरै ठाउँमा। सो अब यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। सो हामीले यो गऱ्यौँ। देन हामीले अब म्याट्रिक्सको मल्टिप्लिकेसन गर्छौँ है त। तपाईँहरूले चाहिँ यो म्याट्रिक्सको सब्ट्र्याक्सन पनि गर्नु है त तपाईँहरूले चाहिँ टास्कको लागि। देन म चाहिँ अब यो म्याट्रिक्सको मल्टिप्लिकेसन गरेर देखाउँछु। सो मल्टिप्लिकेसन गर्नको लागि पनि म्याट्रिक्समा त्यही कन्डिसन छ। ओके, एउटा नयाँमै गरौँ। म्याट्रिक्स मल्टिप्लिकेसनको लागि के कन्डिसन छ भन्दाखेरि जस्तो म्याट्रिक्सको रो सो म्याट्रिक्सको मल्टिप्लिकेसनको लागि चाहिँ म्याट्रिक्सको यो पछाडिको रो कोलम पछाडि फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो सेम हुन पर्छ। सो यो 2/3 × 2/3 को म्याट्रिक्स चाहिँ मल्टिप्लिकेसन हुन मिल्दैन। एडिसन हुन मिल्थ्यो, मल्टिप्लिकेसन हुन चाहिँ मिल्दैन। सो यसको लागि सेम हुन पर्यो रो र कोलम वा फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ सेम हुन पर्यो। यसको मिनिङ यो मिलेन। सो 3 × 3 सँग चाहिँ फेरि मिल्यो, यो चाहिँ मिल्यो है त। सो हामीले चाहिँ अब 3/3 को गर्छौँ है त। अब फेरि हाम्रो एउटा नयाँ फाइल बनाऊँ। तपाईहरुले चाहिँ यो 3/3 को सब्ट्र्याक्सन र एडिसन पनि गर्न सक्नुहुन्छ टास्कमा प्र्याक्टिसको लागि है त। मैले यो सेभ गरेँ। मैले यो म्याट्रिक्स MULTIPLICATION मल्टिप्लिकेसन भनेर गरेँ। सो अब म आफ्नो प्रोग्राम स्टार्ट गर्छु। इन्क्लुड stdio.h देन हाम्रो मेन फंक्सन void main। देन अब हाम्रो इन्ट ij भइहाल्यो। देन अब हाम्रो म्याट्रिक्स A 3/3 देन हाम्रो B म्याट्रिक्स पनि 3/3 देन हाम्रो म्याट्रिक्स C जसमा चाहिँ हामीले हाम्रो भ्यालु स्टोर गर्छौं 3
बाई 3। मैले जस्तो यो इक्जाम्पल भने नि, जस्तो यहाँ 2/3 एन्ड 2/3 आयो भने चाहिँ मिल्दैन। सो कुनै कुनै बेला चाहिँ यस्तो इक्जाममा क्वेसन पनि आइदिन सक्छ कि कम्प्युटरमा पनि, राइट अ प्रोग्राम टु मल्टिप्लाई 2/3 म्याट्रिक्स भनेर आइदिन सक्छ। सो यसको यो कन्डिसन चाहिँ फल्स हुन्छ नि त। हामीले यस्तो भयो भने त मल्टिप्लाई गर्न मिल्दैन। सो हामीले त्यो बेला चाहिँ रिजन लेख्न पर्ने हुन्छ। यस्तो म्याट्रिक्स मल्टिप्लाई गर्न यो मिल्दैन। रो फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो सेम हुनपर्छ। सो हामीलाई चेन्ज गर्न पर्छ भनेर अनि 3/3 वा 2/2 वा 2/2 इन्टु 3/3 को यसरी गरिदिन सक्छौँ है त। किनभने स्टुडेन्टहरूलाई त झ्याप्प क्वेसन आउने बित्तिकै नहेरिकन गरे हुन्छ नि। सो त्यस्तो झुक्क्याउनको लागि पनि आइदिएको हुन्छ। हामीले म्याट्रिक्स मल्टिप्लिकेसनको लागि गर्दैछ मैले। ओके, बट म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्ने हुन्छ त? म्याट्रिक्स मल्टिप्लिकेसन अपरेसन कसरी गर्ने हुन्छ? सपोज यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ एन्ड यहाँ 4 छ, अनि यो इन्टु यहाँनिर पनि मैले यहाँ 2 लेखौँ, यो पनि 2 अनि यहाँ 3 एन्ड यो 4, 2 2 3 4 सँग मल्टिप्लाई गर्न पर्यो भने के गर्न पर्ने हुन्छ? एकचोटि याद गर्नु त। सुरुमा मैले यो 1 इन्टु यो 2 प्लस यो 2 इन्टु यो 3, देन फेरि प्लस 1 इन्टु 2 प्लस 2 इन्टु 4 हो, देन 3 इन्टु 3 प्लस 4 इन्टु 4 हो, 3 इन्टु 2 प्लस 4 इन्टु 3 यसरी गर्नुपर्ने हुन्छ। ओके, हामी 9 10 मा पढेको छौँ। पढेको छैनौँ भने नि अब थाहा पाइहाल्यो। 1 इन्टु 1 प्लस 2 इन्टु 3, 1 इन्टु 2 प्लस 2 इन्टु 4। हामीले यहाँनिर यसरी अझ बुझ्नको लागि बोलीमा मात्र बुझ्नु भएन भने 1 इन्टु 2 प्लस, मैले चाहिँ यो माउसबाट लेख्न पर्ने भएको भएर अझ टच प्याडबाट लेखिरहेको छु अहिले। सो हल्का गाह्रो हुन्छ, त्यो भएर हो। ओके, 2 इन्टु 3 यो भने 1 1 को लागि। अब फेरि यो 1 2 को लागि चाहिँ 1 इन्टु 2 प्लस 2 इन्टु 4 हो। यसरी गरेर फेरि यो 3 इन्टु 1 प्लस 4 इन्टु 3 गर्दै गर्ने हो है त। सो हामीले यसको लागि चाहिँ डिफ्रेन्ट लोजिक लगाउन पर्ने हुन्छ। यो चाहिँ सबट्र्याक्सन वा एडिसन जस्तो अलिकति सजिलो छैन है त। सो अब हामीले हाम्रो प्रोग्राम स्टार्ट गरौँ। हामीले अब यहाँनिर सुरुमा प्रिन्ट गरिदिउँ, कमेन्ट नलेखिकन प्रिन्ट एफमा रिडिङ म्याट्रिक्स ए भनेर देन स्ल्यास एन एड गरिदिउँ। अब हामीले हाम्रो म्याट्रिक्स प्रिन्ट गरौँ। फर आई इक्वल्स टु हाम्रो 3/3 म्याट्रिक्स छ। सो आई इज लेस देन और इक्वल्स टु 3, देन आई प्लस प्लस, देन हाम्रो इनर लुपभित्र जे को लागि जे इक्वल्स टु 1, जे इज लेस देन और इक्वल्स टु 3, देन जे प्लस प्लस, देन अब यहाँनिर हामीले स्क्यान एफ, हामीले यहाँ कुन चाहिँ एलिमेन्ट प्रिन्ट गर्न पर्ने हो त्यो गर्ने। इन्टर %d 3/3 हो नि त। ओके, %d ELEMENT
एलिमेन्ट भनेर लेख्यौं। ओके, देन यसलाई स्क्यानएफ गर्दियौं इन्डेक्सिङ युज गरेर। हाम्रो इन्डेक्सिङ भ्यालु कति छ, ए को लागि आइजे इन्डेक्सिङ भ्यालु 3/3 को लागि ओके एआइजे लेख्थेँ। देन म यो सेम कपी गर्छु। हामीले कपी गर्ने बानी चाहिँ गर्नुहुन्न है धेरै जसो। अघि नै मैले देखाएको थिएँ एउटै कोडको पार्ट कपी गर्दाखेरि त्यसमा इरर छ भने अर्को ठाउँमा पनि इरर आइदिने हुन्छ। सो अब मैले चाहिँ यहाँ बी गरेँ। देन अब हामीले हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन गर्न पर्ने हुन्छ। सो म्याट्रिक्स मल्टिप्लिकेसन गर्नको लागि चाहिँ अलि डिफ्रेन्ट लोजिक छ। सो त्यसको लोजिक भनेको हाम्रो यही अघिकै प्रोग्राममा यसको लागि अझ यो कपी नगरिकन लेखौँ बुझाएर। फर आई इज इक्वल्स टु 1 एन्ड आई इज लेस देन ओर इक्वल्स टु 3। फेरि आई प्लस प्लस देन हाम्रो फर जे इक्वल्स टु 1 जे इज लेस देन 3 देन जे प्लस प्लस। देन अब चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसनमा चाहिँ 3टा लुप लगाउन पर्ने हुन्छ। मतलब डबल नेस्टेड लुप। यो लुप हामीले यहाँ 2टा लुप युज गऱ्यौँ, अब फेरि अझै एउटा लुप युज गर्न पर्ने हुन्छ। किनभने हामीले यो इन्टु यो गर्न पर्ने हुन्छ। यो इन्टु यो त ठिक छ, बट यो इन्टु यो पनि गर्नुपर्ने हुन्छ। सो यसरी गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँ 3टा फर लुप लगाउनु पर्ने हुन्छ है त। यसको लागि हामीले यहाँनिर सम पनि गर्नुपर्ने हुन्छ नि त, किनभने यो इन्टु हामीले यहाँ गऱ्यौँ जस्तो 1 इन्टु 2 प्लस 2 इन्टु 3 यहाँ यो प्लस पनि गर्नुपर्ने हुन्छ। सो हामीले यो प्लसलाई चाहिँ प्लसको भ्यालु चाहिँ सधैँ चेन्ज भइराख्छ भन्ने मानेर यस इक्वल्स टु 0 माथि लेख्दियो भने चेन्ज भइरहने हुन्छ। यहाँ लेखिसकेपछि यो फर लुप स्टार्ट हुने बित्तिकै यहाँनिर यसको भ्यालु समको भ्यालु 0 भइदिइहाल्छ हरेक नेक्स्टको लागि। मतलब यो अपरेसनको लागि ठ्याक्क समको भ्यालु सकिसकेपछि अब फेरि समको भ्यालु यिनीहरू यो 1 इन्टु 2 प्लस 2 इन्टु 4 को लागि 0 भइदिन्छ। त्यसको लागि चाहिँ हामीले यो ठ्याक्क यो 2टा फर लुप पछि र हाम्रो मल्टिप्लिकेसनको फर लुप भन्दा बाहिरपट्टि यो सम राखिदिएको हो। सो हामीले यास त लेख्यौँ समको लागि, हामीले यहाँनिर डिक्लेयर पनि गर्नुपर्ने हुन्छ, सरी इनिसियलाइज गर्नुपर्ने हुन्छ। देन हाम्रो अर्को फर लुप भनेको थिएँ हामीले आइजे के। सो मैले यहाँ के भनेर पनि थप्दिएँ 3टा फर लुप आइजे के भनेर है त। केलाई पनि सेम कन्डिसन हुन्छ के इज लेस देन इक्वल्स टु 3 नै भनेर। देन के प्लस प्लस ओके। देन अब बल्ल हाम्रो समको पार्ट आयो। हामीले सममा जसरी सम अफ डिजिट्स अफ नम्बर गरेको थियौँ त्यस्तै तरिकाले अब यस इक्वल्स टु सुरुमा सममा प्लस गर्नु पर्यो। के प्लस गर्ने भन्दाखेरि ए आई के भनेर मान्न पर्यो। अब एआई के इन्टु बी के जे। किन भन्दाखेरि हामीले यहाँ 1 इन्टु 2 प्लस 2 इन्टु 3 गर्न पर्यो। त्यही भएर हामीले यो लुप पनि युज गऱ्यौँ अनि यही लुपको आधारमा हामीले यो आइके र केजे राख्न पर्ने हुन्छ है त। देन अब चाहिँ हाम्रो सी मतलब हाम्रो एन्सर आउने म्याट्रिक्सको भ्यालु चाहिँ सिआइजे भनेको चाहिँ बल्ल चाहिँ यस हुन्छ
है त। सो अब चाहिँ हामीले यसलाई प्रिन्ट गर्दियौँ। printf /n multiplication result भनेर for I equals to 1 then I is less than or equals to 3 I plus plus then for j is equals to 1 j is less than or equals to 3 then j plus plus। यसमा चाहिँ अब फेरि यो प्रिन्ट गर्दाखेरि चाहिँ हामीले यहाँ अर्को के लुप पनि लगाउनु पर्ने हुन्न। जस्ट अब हामीले यसलाई प्रिन्टएफ गरेर प्रिन्ट गर्न सक्ने हुन्छ। सरी एफ होइन, हामीले यहाँ टी हो, देन स्ल्यास टी युज गरेर अब हाम्रो यहाँ भ्यालु CIJ भ्यालुलाई देन प्रिन्टएफ गरिदिउँ यहाँनिर लुपको बाहिरपट्टि। देन अब एकचोटि हामीले यसलाई कम्पाइल एन्ड रन गरौँ केही इरर आउँछ कि आउँदैन है त। सो सुरुमै इरर आइदियो हाम्रो। सुरुमा के छुट्यो, यो इरर आउने बित्तिकै हामीले यहाँनिर आई र जे लेख्न बिर्सिसकेको रहेछौँ। सो फेरि एकचोटि कम्पाइल एन्ड रन गरिदिउँ। ओके, हामीले यहाँ 3/3 भनेछौँ। सो म यसमा 1 2 3 4 5 6 7 8 9 दिएँ। एन्ड अब म म्याट्रिक्स बीलाई रिड गर्छु। म म्याट्रिक्स बीमा चाहिँ यो 1 2 3 4 5 6 7 8 9 के ऱ्यान्डम भ्यालु राखिदिन्छु। 5 6 2 3 4 1 9 7 8। सो यसको मल्टिप्लिकेसनको रिजल्ट चाहिँ यस्तो आयो है त। सो यो चाहिँ गार्बेज भ्यालु हो कि जस्तो लाग्यो, चेक गरौँ है त। ओके, गार्बेज भ्यालु होइन। सो हाम्रो यो प्रोग्राम रन भएको छ। ओके, अब हामीले यो प्रोग्राम पनि भ्यायौँ। सो टास्कहरूमा मैले सबै टास्क भनिदिइसकेँ। अब एउटा लास्ट टास्क चाहिँ यो ट्रान्सपोज अफ अ म्याट्रिक्स। ट्रान्सपोज अफ अ म्याट्रिक्समा चाहिँ सिम्पली के गर्ने भन्दाखेरि चाहिँ ट्रान्सपोज अफ अ म्याट्रिक्स भनेको चाहिँ हामीले रोलाई कोलुम र कोलुमलाई रोमा चेन्ज गरिदिने मात्र हो, होइन। जस्तो मैले यहाँ यो म्याट्रिक्स 1 2 3 4 छ भने यसको ट्रान्सपोज भनेको 1 3, यहाँ 1 3, यो चाहिँ 2 अनि 4 हुन्छ। सो यो र यो इलिमेन्ट चाहिँ चेन्ज हुन्न, यति दुईटा मात्रै चेन्ज हुन्छ। यो डायगोनल इलिमेन्ट मात्र त्यसरी चेन्ज हुन्छ। सो यसलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ युजरबाट कुनै पनि 2/3 या 3/3 को वा 2/3 को म्याट्रिक्स जुन जतिवटा साइजको जतिवटा रो एन्ड कोलुमको म्याट्रिक्स इनपुट लिए पनि हुन्छ। एन्ड हामीले जस्ट प्रिन्ट गर्ने बेला चाहिँ जुन हामीले यहाँ आइजे भनेर प्रिन्ट गरेको हुन्छौँ नि यसरी हो, यो बेला मात्र जस्ट हामीले के गर्न पर्छ भन्दाखेरि यो सिआइजे भनेर प्रिन्ट गऱ्यौँ भने सिजिआई प्रिन्ट गरिदियो भने ठ्याक्कै यसको ट्रान्सपोज आइदिन्छ है त। सो आजको लागि यति नै थियो हाम्रो। सो होप तपाईँहरूले बुझ्नुभयो, टास्क गर्नु होला। सो अब हामीले नेक्स्ट च्याप्टरमा चाहिँ अझ नयाँ टपिक पढ्छौँ। हामीले हाम्रो नेक्स्ट च्याप्टरमा सायद पोइन्टर्स पढ्छौँ। हेर्दै गर्नुहोस् नेपाल अनलाइन स्कुल। म असीम तारा पाठक तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।